नमस्कार, तपाईहरुलाई स्वागत छ शिक्षक सेवा आयोगको तयारी कक्षामा। आज चाहिँ हामी यो शिक्षक सेवा आयोगको जुन आधारभूत तह छ हैन, प्राथमिक र निम्न माध्यमिक दुवैलाई हुने गरिकन एउटा यो सेट मैले लिएर आएको छु, जसमा चाहिँ 50 वटा प्रश्नहरू छन्। ती प्रश्नहरूका उत्तर हामीले चाहिँ हेर्ने छौं। हरेक प्रश्नमा 4 वटा विकल्प दिएका छन्, अप्सनहरू दिएका छन्। त कुन विकल्प ठीक हो त्यो हामीले टिक मार्क हान्नु पर्ने छ। ल हेरौं। त सबैभन्दा पहिलो प्रश्न रहेको छ, सूर्यमा सबैभन्दा बढी पाइने ग्यास कुन हो भनेर भनेको छ। त सूर्यमा सबैभन्दा बढी पाइने ग्यास कुन हो? हेर्नुस् त, सूर्यमा हाइड्रोजन र हिलियम सबैभन्दा धेरै मात्रामा हुन्छ। हाइड्रोजन र हिलियम चाहिँ धेरै तापक्रममा हैन, एकदम हाई टेम्परेचरमा चाहिँ के हुन्छ त, थर्मोन्युक्लियर फ्युजन रियाक्सन भएर त्यहाँ सूर्यमा आगो बल्ने गर्छ। त सबैभन्दा धेरै चाहिँ के हुन्छ त, हाइड्रोजन कि हिलियम भन्दा हाइड्रोजन हुन्छ है। हाइड्रोजन चाहिँ सूर्यमा सबैभन्दा बढी हुन्छ। यसको मात्रा चाहिँ 73.46%, 73.46% हाइड्रोजन हुन्छ सूर्यमा। त्यस्तै गरिकन हिलियम चाहिँ 24.85% हुन्छ। अक्सिजन 0.77% हुन्छ। नियन 0.12, 0.12% नियन हुन्छ है। त सूर्यमा सबैभन्दा बढी पाइने ग्यास कुन रहेछ त? हाइड्रोजन रहेछ है। तपाईले हाइड्रोजनमा टिक मार्क लाउनु पर्यो। अब अर्को प्रश्नमा जाउँ। जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। अब यहाँ जोडा मिलाउनु पर्ने छ हामीलाई। हेर्नु है त, कुन चाहिँ यहाँ शब्दावलीहरूसँग पदावलीहरूसँग चाहिँ के मिल्छ त? ल हेर्नुस्, तातो महासागर, 1 इन्च खुम्चदै गएको महासागर, चिसो महासागर र अग्लो छाल भएको महासागर, प्रशान्त महासागर, आन्ध्र महासागर, हिन्द महासागर, कुमेरु महासागर। त अब हामीले पहिला यो जोडा मिलाउँ है। ल यहाँ हेरौँ है त, तातो महासागर कुन हो? तातो महासागर भनेको हिन्द महासागर हो। हिन्द महासागर भनेको चाहिँ तातो महासागर हो। तपाईले जोडा मिलाउनुस्। यो हिन्द महासागर यहाँ 1 नम्बरमा छ, यो तातो महासागर 1 नम्बरमा छ र हिन्द महासागर 3 नम्बरमा छ। त यो ए को 3 भयो, ए को 3। त्यस्तै दोस्रोमा हेरौँ, 1 इन्च खुम्चदै गएको महासागर कुन महासागर हो? यो प्रशान्त महासागर हो। 1 इन्च खुम्चदै गएको महासागर भनेको प्रशान्त महासागर, पेसिफिक ओसियन हो। त्यही भएर यो बी को जुन 1 इन्च खुम्चदै गएको महासागर भनेको के रहेछ त? 1 नम्बरको प्रशान्त महासागर रहेछ। यसरी जोडा मिलाउनुहोस्। त्यस्तै सी नम्बरमा हेर्नुस्, चिसो महासागर छ। त चिसो महासागर भनेको कुन महासागर हो? कुमेरु महासागर हो। चिसो महासागर भनेको चाहिँ कुमेरु महासागर हो। यो सी नम्बरको चिसो महासागर भनेको 4 नम्बरको कुमेरु महासागरसँग हुन्छ। त्यस्तै डी नम्बरमा हेर्नुस्, अग्लो छाल भएको महासागर छ। त अग्लो छाल भएको महासागर कुन महासागर हो? 2 नम्बरको आन्ध्र महासागर हो। अग्लो छाल भएको महासागर भनेको आन्ध्र महासागर हो। भनेको डी नम्बरको चाहिँ 2 नम्बर ठीक हुँदो रहेछ। अग्लो छाल भएको महासागर भनेको 2 नम्बरको आन्ध्र महासागर हुँदो रहेछ। फेरि एकचोटि ध्यान दिएर सुन्नुहोस्, तातो महासागर भनेको हिन्द महासागर हो। तातो महासागर भनेको हिन्द महासागर हो। 1 इन्च खुम्चदै गएको महासागर भनेको प्रशान्त महासागर हो। चिसो महासागर भनेको कुमेरु महासागर हो। चिसो महासागर भनेको कुन हो? कुमेरु महासागर हो। र अग्लो छाल भएको महासागर भनेको आन्ध्र महासागर हो। त्यसैले यहाँ हेर्नुस् त, कुन अप्सन ठीक छ त? क, ख, ग, ग हामीलाई 4 वटा अप्सन दिएको छ। ल हेर्नुस्, यहाँ एबिसिडीमा ए भनेको कुन हो त? 3 नम्बर हो। त्यही भएर ए को 3 यहाँ छ, यहाँ पनि छ। अब यो ग र घ मध्ये कुनै एउटा अप्सन चाहिँ ठीक हो, एउटा विकल्प चाहिँ ठीक हो। अब कुन ठीक हो हेरौँ। बीमा के छ? 1 इन्च खुम्चदै गएको महासागर कुन हो? 1 नम्बरको प्रशान्त महासागर। त बी को कुन हुन्छ अरे? बी को 1 हुन्छ। यहाँ पनि 1 छ, यहाँ पनि 1 छ। यो 1 भनेको प्रशान्त महासागर। सीमा छ चिसो महासागर। चिसो महासागर भनेको कुन महासागर हो? कुमेरु महासागर। त सी को कुमेरु भनेको कति हो त? 4 हो। यहाँ छ ई। भनेपछि हेर्नुस् त, घ नम्बरको अप्सन ठीक भइरहेको छ। र अन्तिममा अग्लो छाल भएको महासागर भनेको आन्ध्र महासागर हो। भनेको डी को कति हो? 2 नम्बर हो। त्यही भएर यो 2 यहाँ छ नि, डी को 2, डी को 2 नम्बर। त हाम्रो कुन विकल्प सही रहेछ त भनेर हामीले थाहा पाइसकेका छौँ। कुन विकल्प ठीक रहेछ? घ नम्बरको विकल्प ठीक रहेछ। त्यही भएर यसमा तपाईले ठीक चिन्ह लगाउनु होला है त। ल
अब अर्को प्रश्नमा जाउँ। यो सुकुना सिमसार तथा भलुवा जलाधार क्षेत्र कुन जिल्लामा पर्छ भनेर हामीलाई प्रश्न सोधिएको छ। सुकुना सिमसार तथा भलुवा जलाधार क्षेत्र कुन जिल्लामा पर्छ? ल भन्नुहोस् त, यो सुकुना सिमसार तथा भलुवा जलाधार क्षेत्र कुन जिल्लामा पर्छ? यो गुल्मी जिल्लामा पर्छ। कुन जिल्लामा पर्छ? गुल्मी जिल्लामा पर्छ। गुल्मी जिल्लामा सुकुना सिमसार तथा भलुवा जलाधार क्षेत्र छ है। त यहाँ हामीलाई विकल्पहरू दिएको थियो। रूपन्देही, क नम्बरको विकल्प रूपन्देही, खमा गुल्मी, गमा सिराहा, घमा मोरङ। त कुन विकल्प ठिक हुने रहेछ? ख को गुल्मी। गुल्मीमा चाहिँ सुकुना सिमसार तथा भलुवा जलाधार क्षेत्र छन्। अब 4 नम्बरमा जाउँ। ललितपुरको दक्षिणमा रहेको चम्पागिरी चापागाउँ बस्ती बसाउने राजा को हुन्? जुन ललितपुरको दक्षिणतिर एउटा चापागाउँ भन्ने गाउँ छ, चम्पागिरी गाउँ छ। हो, त्यो चम्पागिरी गाउँको बस्ती बसाउने राजा को थिए त? को हुन्? हामीलाई भन्नुहोस् त ल। यहाँ तपाईँलाई विकल्प दिएको छ, अप्सन दिएको छ। क नम्बरमा राजल्लदेव र कठय मल्ल, राजल्लदेव र कठय मल्ल। ख नम्बरमा राजल्लदेव र सुपुष्प। ग नम्बरमा राजल्लदेव र अभय मल्ल। घ नम्बरमा राजल्लदेव र अरिमल्ल। ल भन्नुहोस् त, कुन राजाले ललितपुरको दक्षिणमा रहेको चम्पागिरी बस्ती बसाएका थिए? क नम्बरको राजल्लदेव र कठय मल्लले हो कि? ख नम्बरको राजल्लदेव र सुपुष्पले हो कि? ग नम्बरको राजल्लदेव र अभय मल्लले हो कि? घ नम्बरको राजल्लदेव र अरिमल्लले हो? कसले हो? घ नम्बरको राजल्लदेव र अरिमल्लले चाहिँ ललितपुरको दक्षिणमा रहेको चम्पागिरी भन्ने बस्ती बसाउनु भएको थियो, राजल्लदेव र अरिमल्लले है। ल अर्को प्रश्नमा जाउँ। क्रिप्टो करेन्सीको अवधारणा ल्याउने व्यक्ति को हुन् र कुन देशका हुन् भनेर भनेको छ। जुन क्रिप्टो करेन्सी छ, क्रिप्टो करेन्सी भनेको जुन अनलाइनका माध्यमबाट एउटा करेन्सी निकालिएको छ, यो पैसा जस्तो होइन है। अनलाइनबाट डिजिटल माध्यमबाट एउटा करेन्सीको चाहिँ धारणा ल्याइएको छ। हो, त्यो क्रिप्टो करेन्सीको अवधारणा कुन देशका व्यक्तिले ल्याएका हुन् र कसले ल्याएका हुन्? ती व्यक्तिको नाम के हो र ती व्यक्ति कुन देशका हुन्? हामीलाई यो प्रश्न सोधिएको छ। फेरि प्रश्न सुन्नुहोस्। क्रिप्टो करेन्सीको अवधारणा ल्याउने व्यक्ति को र कुन देशका हुन्? क नम्बरमा छ सान्तोसी नाकामोटो, जापानको। ख नम्बरमा छ टाकासी मिहारा, जापानको। ग नम्बरमा छ सान्तोसी नाकामाटो, जापानको। र घ नम्बरमा छ टाकासी मिहारा, बेलायत। अब यहाँ हामीलाई डेट पनि दिएको छ, मिति पनि दिएको छ। सन्तोसी, क नम्बरको विकल्प सन्तोसी नाकामाटोले 2008 मा चाहिँ क्रिप्टो करेन्सी निकालेका हुन् कि? टाकासी मिहाराले 2009 मा निकालेका हुन् कि? सान्तोसी नाकामाटोले 2009 मा निकालेको हुन् कि टाकासी मिहाराले चाहिँ 2009 मा निकालेको हुन्? ल अब भन्नुहोस् त, यहाँ कुन विकल्प चाहिँ सही छ भन्दा ग नम्बरको विकल्प सही छ। सान्तोसी नाकामोटोले चाहिँ यी जापानका व्यक्ति हुन्, यिनले 2009 मा निकालेका हुन् है। यहाँ हेर्नुहोस्, क नम्बरको विकल्प र ग नम्बरको विकल्पमा यो मिति फरक छ। क नम्बरको विकल्पमा पनि सान्तोसी नाकामोटो जापान भनेर लेखिएको छ। ग नम्बरको अप्सनमा पनि सान्तोसी नाकामोटो जापान छ। त क नम्बरको विकल्पमा 2008 लेखिएको छ, ग नम्बरको विकल्पमा 2009 लेखिएको छ। त कहिले निकालेका रहेछन्? 2009 मा निकालेका रहेछन्। त्यसैले ग नम्बरको उत्तर चाहिँ ठिक हो। भनेपछि क्रिप्टो करेन्सीको अवधारणा ल्याउने व्यक्ति सान्तोसी नाकामोटो हुन्। उनी जापानका व्यक्ति थिए र उनले 2009 मा चाहिँ क्रिप्टो करेन्सीको अवधारणा ल्याएका थिए है त। ल अब 6 नम्बरको प्रश्नमा जाउँ। तलका मध्ये कुन भनाइ सही छैन भनेर भनेको छ। अब कुन भनाइ सही छैन हेर्नुहोस् है त। हामीलाई दुईटा भनाइ दिएको छ, कुन भनाइ चाहिँ सही छैन त्यो हामीले हेर्नुपर्ने छ। पहिलो भनाइ छ हिलियमलाई प्रज्वलनशील हावा पनि भनिन्छ। हेलियमलाई प्रज्वलनशील हावा पनि भनिन्छ। र 2 नम्बरको भनाइ छ हाइड्रोजनलाई एयर पनि भनिन्छ। त यहाँ कुन चाहिँ सही छैन यो हामीले पत्ता लगाउनु पर्ने छ। तपाईलाई विकल्प दिएको छ, एक मात्र सही छैन भनेको पहिलो भनाइ सही छैन। ख नम्बरमा दोस्रो भनाइ सही छैन। ग नम्बरमा दुवै सही छ।
घ नम्बरमा दुवै सही छैन। ल भन्नुहोस् त कुन विकल्प ठिक हो? फेरि एकचोटि सुन्नुहोस् है, तलका मध्ये कुन भनाइ सही छैन? 1 नम्बरको भनाइ छ हेलियमलाई प्रज्वलनशील हावा पनि भनिन्छ। 2 नम्बरको भनाइ छ हाइड्रोजनलाई एयर पनि भनिन्छ। अब विकल्पहरू हेर्नुहोस् कुन चाहिँ सही छैन त? क नम्बरको विकल्प छ पहिलो भनाइ सही छैन। ख नम्बरको विकल्प छ दोस्रो भनाइ सही छैन। ग नम्बरको विकल्प छ दुईटै भनाइ सही छ र घ नम्बरको विकल्प छ दुईटै भनाइ सही छैन, दुवै सही छैन। त कुन सही हो कुन गलत हो भन्दा यहाँ हेर्नुहोस्, तपाईँलाई म बुझाउँछु। हेलियमलाई प्रज्वलनशील हावा भनिन्छ, भनिन्छ कि भनिँदैन? हेलियमलाई प्रज्वलनशील हावा भनिँदैन। केलाई भनिन्छ? हाइड्रोजनलाई चाहिँ प्रज्वलनशील हावा भनिन्छ। यो हाइड्रोजन भन्ने जुन हावा छ यो चाहिँ आफै बल्छ, यो प्रज्वलनशील छ हैन? त्यसैले यसलाई चाहिँ हामी के भन्छौँ त? प्रज्वलनशील हावा भन्छौँ हाइड्रोजनलाई, हेलियमलाई भन्दैनौँ। त्यही भएर यो 1 नम्बरको जुन भनाइ छ त्यो गलत छ, हेलियम प्रज्वलनशील हावा होइन है। 2 नम्बरको भनाइ हेरौँ, हाइड्रोजनलाई एयर पनि भनिन्छ। यो ठिक हो कि बेठिक हो भन्दा यो ठिक हो, हाइड्रोजनलाई एयर हामीले भन्छौँ है, हाइड्रोजनलाई एयर पनि भनिन्छ। त्यही भएर यो ठिक वाक्य हो। त्यसैले कुन भनाइ सही रहेछ त? दोस्रो भनाइ मात्रै सही रहेछ। त्यसैले कुन विकल्प ठिक हुन्छ त? ख नम्बरको विकल्प दोस्रो भनाइ मात्र ठिक भन्ने विकल्प सही छ है। त तलका मध्ये कुन भनाइ सही छैन भन्नुहोस् त? कुन भनाइ कुन भनाइ सही छैन भनेको छ है। कुन भनाइ सही छैन? पहिलो भनाइ चाहिँ सही छैन। यो पहिलो भनाइ चाहिँ सही होइन, किनकि हेलियमलाई प्रज्वलनशील हावा भनिन्छ भनेर पहिलो भनाइ लेखिएको छ, यो चाहिँ सही छैन, हाइड्रोजनलाई भनिन्छ है। त्यही भएर क नम्बरको विकल्प ठिक हो, पहिलो भनाइ चाहिँ सही छैन। ल अब कुन भनाइ सही छ भनेको भए ख नम्बरको विकल्प हुन्थ्यो है त। ल अब 7 नम्बरको प्रश्नमा जाउँ। आसियनको वडापत्रमा कति धारा रहेका छन् भनेर भनेको छ। त एसियन वडापत्रमा कतिवटा धारा रहेका छन्? जम्मा जम्मी 55 वटा चाहिँ धाराहरू रहेका छन् एसियनको वडापत्रमा है। एसियन वडापत्रमा 55 धारा रहेका छन्। तपाईँले यो चाहिँ ठिक लगाउनु पर्यो। कतिवटा अरे? 55 वटा चाहिँ धारा रहेका छन् एसियनको वडापत्रमा। ल अब जाउँ 8 नम्बरको प्रश्नमा। तलका कथनहरू ठिक बेठिक के हुन् छुट्याउनुहोस् भनेर भनेको छ। ल ठिक बेठिक छुट्याउँ है त। पहिलो भनाइले के भनेको छ भने, पहिलो कथन के भनेको छ? अ टेल अफ टु सिटिज नामक उपन्यासले लन्डन र पेरिस दुई सहरको बारेमा चर्चा गरेको छ भनेर भनेको छ। अ टेल अफ टु सिटिज नामक उपन्यासले लन्डन र पेरिस दुई सहरको बारेमा चर्चा गरेको छ। यो ठिक हो कि बेठिक हो? यो एकदम ठिक हो है। यो जुन अ टेल अफ टु सिटिज भन्ने उपन्यास छ यो कसले लेखेका थिए त? चार्ल्स डिकेन्सले लेखेका थिए। यो पनि तपाईँलाई कहिलेकाहीँ सोध्न सक्छ। यो चार्ल्स डिकेन्सले लेखेका थिए अ टेल अफ टु सिटिज। र यो उपन्यासमा चाहिँ दुईटा सहरहरू लन्डन र पेरिसको चाहिँ बारेमा चर्चा गरिएको छ। त्यही भएर यो ठिक वाक्य हो। त्यस्तै दोस्रो वाक्य हेरौँ। रिपब्लिक नामक किताब अरस्तुले लेखेका हुन् भनेको छ। जुन रिपब्लिक नामको किताब छ त्यो अरस्तुले लेखेका हुन् भनेर भनेको छ। यो ठिक वाक्य हो कि बेठिक वाक्य हो? यो एकदम बेठिक वाक्य हो। रिपब्लिक नामक किताब चाहिँ अरस्तुले लेखेको होइन। कसले लेखेको हो? प्लेटोले लेखेको हो। कसले? प्लेटोले लेखेको हो है। प्लेटोले लेखेको हो, अरस्तुले लेखेको होइन यो रिपब्लिक भन्ने किताब। त्यही भएर यो दोस्रो कथन के छ त? बेठिक छ है। भनेपछि हामीले यहाँ दुईटा कथन मध्ये कुन ठिक रहेछ? पहिलो कथन ठिक रहेछ, दोस्रो कथन बेठिक रहेछ। अब यसको विकल्पहरूतिर जाउँ। क नम्बरको विकल्प के छ हेर्नुहोस् त? 1 र 2 दुवै ठिक। ख नम्बरको विकल्प 1 र 2 बेठिक। ग नम्बरको विकल्प 1 ठिक, घ नम्बरको विकल्प 2 ठिक। भनेपछि कुन विकल्प सही हो? ग नम्बरको विकल्प चाहिँ सही हो, 1 ठिक हैन। अ टेल अफ टु सिटिज नामक उपन्यासले लन्डन र पेरिसको चाहिँ बारेमा चर्चा गरेको छ भने चाहिँ यो ठिक वाक्य हो। ग नम्बरको जुन विकल्प छ यो ठिक छ है त। अर्को प्रश्नमा जाउँ। शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ अनुसार घन्टीको मिल्दो आवाजका लागि र्याल उत्पन्न गर्ने प्रक्रिया के हो भनेर भनेको छ। शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ अनुसार घन्टीको मिल्दो आवाजका लागि
र्याल उत्पन्न गर्ने प्रक्रिया के हो भनेर हामीलाई यहाँ प्रश्न सोधिएको छ। यसका विकल्पहरू हामीलाई दिएको छ। क नम्बरको विकल्प प्राप्ति, ख नम्बरको विकल्प सिकाइ, गमा उत्तेजना सामान्यीकरण र घमा उत्तेजना विभेदीकरण। है ल, घ नम्बरमा माथिका कुनै पनि होइन भनेर छ है। यहाँ घ नम्बरमा माथिका कुनै पनि होइन भनेको छ। ल भन्नुहोस् त, शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ अनुसार घन्टीको मिल्दो आवाजका लागि र्याल उत्पन्न गर्ने प्रक्रिया के हो भन्दा उत्तेजना सामान्यीकरण भन्ने प्रक्रिया हो। ग नम्बरको विकल्प चाहिँ यहाँ सही छ है। ल, अब अर्को प्रश्नमा जाउँ। 10 नम्बरमा मनोविज्ञान व्यवहार र अनुभवको विज्ञान हो, यो भनाइ कसको हो? मनोविज्ञान व्यवहार र अनुभवको विज्ञान हो, यो भनाइ कसको हो हैन भनेर हामीलाई यो प्रश्न सोधिएको छ। त यहाँ विकल्प छ। क नम्बरमा स्किनर, खमा डेमोक्रिट्स, घमा जेवी वाटसन र घमा कान्ट। फेरि सुन्नुहोस् एकचोटि प्रश्न, मनोविज्ञान व्यवहार र अनुभवको विज्ञान हो, यो भनाइ कसको हो? क नम्बरमा स्किनर, खमा डेमोक्रिट्स, गमा जेबी वाटसन, घमा कान्ट। त यो भनाइ कसको हो? यो भनाइ क स्किनरको हो है। क विकल्प हुन्छ। स्किनरले चाहिँ के भन्नुभएको थियो भने मनोविज्ञान भनेको व्यवहार र अनुभवको विज्ञान हो भनेर भन्नुभएको थियो स्किनरले। कसले? स्किनरले है। त यो क उत्तर ठिक छ। अर्को जाउँ। 11 नम्बरको प्रश्न छ, शिक्षाको सङ्कुचित अर्थभित्र कुन पर्दछ भनेर भनेको छ। शिक्षाको सङ्कुचित अर्थभित्र कुन पर्दछ? औपचारिक क नम्बरको विकल्प छ अनौपचारिक शिक्षा, खमा जीवन पर्यन्त शिक्षा, गमा जीवन उपयोगी शिक्षा र घमा औपचारिक शिक्षा। ल भन्नुहोस् त, शिक्षाको सङ्कुचित अर्थभित्र कुन पर्दछ? फेरि सुन्नुहोस्, कमा अनौपचारिक शिक्षा, खमा जीवन पर्यन्त शिक्षा, गमा जीवन उपयोगी शिक्षा, घमा औपचारिक शिक्षा। त कुन शिक्षा पर्दछ सङ्कुचित अर्थभित्र? औपचारिक शिक्षा पर्दछ। शिक्षाको सङ्कुचित अर्थभित्र औपचारिक शिक्षा पर्दछ। त सङ्कुचित अर्थले के भन्छ भने कुनै पनि विद्यालयमा गएर विद्यालयमा तय गरेको पाठ्यक्रम अनुसार पढ्नुलाई हामी के भन्छौँ त? सङ्कुचित अर्थ भन्छौँ। भनेको यो भनेको औपचारिक शिक्षा हो। त्यसैले शिक्षाको सङ्कुचित अर्थभित्र औपचारिक शिक्षा पर्दछ। घ नम्बरको विकल्प ठिक छ है त। ल, अर्को प्रश्नमा जाउँ। पहिलेका अनुभव र वा घटनाहरू सम्झनुलाई के भनिन्छ भनेको छ। पहिलेका अनुभव वा घटनाहरू सम्झनुलाई के भनिन्छ? यसको विकल्प छ कमा प्रत्याह्वान, खमा स्मृति, गमा विस्मृति, घमा प्रतिभिज्ञा। है फेरि एकचोटि सुन्नुहोस्, पहिलेका अनुभव वा घटनाहरू सम्झनुलाई के भनिन्छ? कमा प्रत्याह्वान, खमा स्मृति, गमा विस्मृति, घमा प्रतिभिज्ञा। त के भनिन्छ? प्रत्याह्वान भनिन्छ। के भनिन्छ? क को विकल्प सही हो, प्रत्याह्वान। पहिलेका अनुभव वा घटनाहरू सम्झनुलाई प्रत्याह्वान भनिन्छ है। स्मृति भनेको चाहिँ के हो भने कुनै पनि साहित्यको कुरा सम्झने हो, अनुभवको कुरा सम्झने होइन। साहित्यको कुरा सम्झनेलाई स्मृति भनिन्छ। विस्मृति भनेको चाहिँ बिर्सने काम हो हैन। अब यो सम्झनीसँग त सम्बन्ध नै भएन यसको। यो विस्मृति भनेको बिर्सिने हो। र प्रतिभिज्ञा भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि कुराको सहज अनुभूति, सजिलोसँग तपाईँले अनुभव गर्न सक्नुहुन्छ भने त्यसलाई प्रतिभिज्ञा भनेर भनिन्छ। त पहिलेका अनुभव वा घटनाहरू सम्झनुलाई के भनिदो रहेछ त? प्रत्याह्वान भनिदो रहेछ। ठिक छ। ल, अब फेरि अर्को प्रश्नमा जाउँ। व्यवहार निर्माण कुन सिकाइ सिद्धान्तको विशेषता हो भनेर भनेको छ। ल, व्यवहार निर्माण भनेको कुन सिकाइ सिद्धान्तको विशेषता हो? ल भन्नुहोस् त, व्यवहार निर्माण कुन सिकाइ सिद्धान्तको विशेषता हो? जुन सिकाइका सिद्धान्तहरू छन्, सिकाइका सिद्धान्तहरूमध्ये यो व्यवहार निर्माण भन्ने जुन कुरा छ यो चाहिँ कुन सिद्धान्तको विशेषता हो? कुन सिकाइ सिद्धान्तको विशेषता हो भनेर हामीलाई प्रश्न सोधिएको छ। कमा छ शास्त्रीय सम्बन्धन, खमा छ कार्यपरक सम्बन्धन, गमा छ प्रयत्न र भूल, घमा छ अन्तर्दृष्टि। ल भन्नुहोस् त, व्यवहार निर्माण कुन सिकाइ सिद्धान्तको विशेषता हो? कार्यपरक सम्बन्धन
भन्ने सिकाइको जुन सिद्धान्त छ हो त्यो सिद्धान्तको विशेषता के हो भने व्यवहारको निर्माण गर्नु हो है। यो कार्य सम्बन्धन भन्ने जुन सिद्धान्त छ यो सिद्धान्त कसले दिएका थिए? स्किनरले दिएका थिए। कसले? अरे स्किनरले दिएका थिए है। यो पनि तपाईँले याद राख्नु होला, कहिलेकाहीँ सोध्न सक्छ। यो सिकाइको जुन सिद्धान्त छ त्यसमध्ये कार्यपरक सम्बन्धन भन्ने सिद्धान्त स्किनरले दिएका थिए र यसको विशेषता के हो त? व्यवहारको निर्माण गर्नु हो। ठिक छ। अब यहाँ शास्त्रीय सम्बन्धन भन्ने क नम्बरमा विकल्प छ। त शास्त्रीय सम्बन्धन भनेको के हो? यसको मुख्य विशेषता भनेको के हो त? उत्तेजना ल्याउनु हो, उत्तेजनाको प्रतिस्थापन गर्नु हो यसको मुख्य विशेषता। शास्त्रीय सम्बन्धनको मुख्य विशेषता, मुख्य उद्देश्य भनेको उत्तेजना ल्याउनु हो, उत्तेजनाको प्रतिस्थापन गर्नु हो। र यो सिद्धान्त कसले दिएका थिए? इभान प्याभलभले दिएका थिए। कसले? अरे इभान प्याभलभले यो सिद्धान्त शास्त्रीय सम्बन्धन भन्ने सिद्धान्त दिएका थिए। यसको मुख्य उद्देश्य भनेको उत्तेजनाको प्रतिस्थापन गर्नु हो। प्रयत्न र भुल भन्ने जुन सिद्धान्त छ त्यो भनेको के हो त? कुनै पनि काम गर्दाखेरि सुरुमा प्रयत्न गर्ने, प्रयत्न गरिसकेपछि हामी फेल हुन्छौँ हो कि होइन, हार खान्छौँ, अनि त्योबाट आफ्नो भुल थाहा हुन्छ, यसरी नयाँ कुराहरू सिकिन्छ भन्ने यो सिद्धान्त हो प्रयत्न र भुल भन्ने सिद्धान्त। र अन्तर्दृष्टि सिद्धान्त भनेको चाहिँ के हो त? आफ्नो भित्र गहिरेर सोचेर हेर्ने, मैले यस्तो काम गर्नु हुन्छ कि हुँदैन, यसरी कुराहरू सिक्ने, आफ्नो मनलाई हेर्ने, विचार गर्ने अन्तर्दृष्टि भनेको चाहिँ यो सिद्धान्त हो। यो सिकाइको सिद्धान्त हो अन्तर्दृष्टि भनेको। ठिक छ ल। त यहाँ हामीले के थाहा पायौँ? व्यवहार निर्माण कुन सिकाइ सिद्धान्तको विशेषता हो? कार्यपरक सम्बन्धन भन्ने सिद्धान्तको विशेषता हो जुन स्किनरले दिएका थिए। ठिक छ ल। अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 14मा उद्देश्य, विषयवस्तु, शिक्षण विधि र मूल्याङ्कनलाई पाठ्यक्रमका तत्त्वको रूपमा देखाएका मध्ये कसले मानेका हुन् भनेर हामीलाई प्रश्न छ। उद्देश्य, विषयवस्तु, शिक्षण विधि र मूल्याङ्कनलाई पाठ्यक्रमका तत्त्वको रूपमा देखाएका मध्ये कसले मानेका हुन् भनेको यहाँ विकल्पहरू दिएको छ। क नम्बरमा किरले, ख नम्बरमा टायलर, गमा हिल्डा टावा, घ नम्बरमा व्हिलर। सुन्नुहोस् है त। उद्देश्य, विषयवस्तु, शिक्षण विधि र मूल्याङ्कनलाई पाठ्यक्रमका तत्त्वको रूपमा कसले मानेका हुन्? कमा किरले, खमा टायलरले, गमा हिल्डा टावाले, घमा व्हिलरले। कसले मानेका हुन्? यो किरले मानेका हुन्। किरका अनुसार चाहिँ जुन पाठ्यक्रमका तत्त्वहरू छन् ती तत्त्वहरू के हुन् त? उद्देश्य, विषयवस्तु, शिक्षण विधि र मूल्याङ्कन हो। के अरे? किरका अनुसार पाठ्यक्रमका जुन तत्त्वहरू छन् ती तत्त्वहरू के हुन् अरे? उद्देश्य, विषयवस्तु, शिक्षण विधि र मूल्याङ्कन हुन् है ल। अर्को प्रश्नमा जाउँ। 15 नम्बरको प्रश्नमा छ श्रव्य सामग्री कुन हो भनेर भनेको छ। जुन श्रव्य छ त्यो श्रव्य सामग्री कुन हो त? श्रव्य भनेको हामीले चाहिँ के गर्ने? श्रवण गर्ने। त कुन हो? सुन्ने भनेको छ है। कुन हो? ग्रामोफोन हो कि? कमा ग्रामोफोन, खमा नमुना, गमा मुक अप, घमा स्लाइड। कुन हो भन्नुहोस् त? श्रव्य सामग्री कुन हो? ग्रामोफोन हो कि? नमुना हो कि? मोकअप हो कि स्लाइड हो? कुन हो भन्दा ग्रामोफोन हो। ग्रामोफोनबाट हामीले सुन्ने काम गर्छौँ, श्रव्य गर्ने काम गर्छौँ, त्यही भएर यो ग्रामोफोन भनेको चाहिँ श्रव्य सामग्री हो। नमुना भनेको चाहिँ हेर्ने हो, स्लाइड भनेको पनि हेर्ने हो। प्रेजेन्टेसन गर्दाखेरि स्लाइड हामी हेर्छौँ नि होइन। त मोकअप भनेको चाहिँ बोल्ने हो है। त्यही भएर श्रव्य सामग्री भनेको चाहिँ के हो त? ग्रामोफोन हो। ग्रामोफोनबाट हामीले सुन्छौँ, यो श्रव्य सामग्री हो, याद राख्नुहोस्। अर्को प्रश्नमा जाउँ। कक्षा कोठा व्यवस्थापनमा कुन कुरा पर्दैन? कक्षा कोठाको जुन व्यवस्थापन छ त्यसमा कुन कुरा पर्दैन त? कमा छ वार्षिक कार्ययोजनाको रखाई, खमा विद्यार्थीको बसाई, गमा कालो पाटीको रखाई, घमा कक्षा कोठाको सरसफाई। ल भन्नुहोस् त, कक्षा कोठाको व्यवस्थापनमा कुन कुरा पर्दैन?
वार्षिक कार्ययोजनाको रखाइ पर्दैन कि, विद्यार्थीको बसाइ पर्दैन कि, कालोपाटीको रखाइ पर्दैन कि, कक्षा कोठाको सरसफाइ पर्दैन? कुन पर्दैन? वार्षिक कार्ययोजनाको रखाइ। क नम्बरको विकल्प सही छ। वार्षिक कार्ययोजनाको रखाइ चाहिँ कक्षा कोठाको व्यवस्थापनमा पर्दैन। कक्षा कोठाको व्यवस्थापन भनेको कक्षामा बस्ने जुन विद्यार्थीहरू छन्, कक्षामा जुन सामानहरू छन् हैन, कक्षाको सरसफाइ हो, त्यस विषयमा यो केन्द्रित रहन्छ कक्षा कोठाको व्यवस्थापन भनेको। वार्षिक कार्ययोजना चाहिँ यो कक्षा कोठाले बनाउँदैन। ठिक छ? त्यही भएर यो कक्षा कोठा व्यवस्थापनमा कुन कुरा पर्दैन? वार्षिक कार्ययोजनाको रखाइ चाहिँ पर्दैन है। ल अर्को प्रश्नमा जाउँ। 17 नम्बरको प्रश्न। कुन शैक्षिक सत्रदेखि कक्षा 12 अक्षराङ्कन पद्धति लागू गरिएको हो? कुन शैक्षिक सत्रदेखि कक्षा 12 मा अक्षराङ्कन पद्धति लागू गरिएको हो भनेको छ त। कुन शैक्षिक सत्रदेखि? क नम्बरमा छ शैक्षिक सत्र 2076, खमा छ शैक्षिक सत्र 2075, गमा छ शैक्षिक सत्र 2077, गमा छ शैक्षिक सत्र 2074। त भन्नुस् त कुन शैक्षिक सत्रदेखि कक्षा 12 मा अक्षराङ्कन पद्धति लागू गरिएको हो? कुन शैक्षिक सत्रदेखि? त शैक्षिक सत्र घ नम्बरको 2074 देखि है। शैक्षिक सत्र 2074 देखि चाहिँ कक्षा 12 मा अक्षराङ्कन पद्धति लागू गरिएको हो। भनेको अक्षरबाट चाहिँ अङ्क गरिने, अङ्कित गरिने, ABCD भन्छ नि, A+, B+, C+, D+ हो। यो पर्सेन्टेज होइन। 40%, 50%, 60%, 70% प्रतिशतको माध्यमबाट होइन, चाहिँ अक्षरको माध्यमबाट कुनै पनि विद्यार्थीहरूको मूल्याङ्कन गर्ने पद्धति चाहिँ 2074 को शैक्षिक सत्रबाट लागू भएको है। याद राख्नुहोस्। अर्को प्रश्नमा जाउँ। 18 नम्बरको। सहकर्मीहरूबीच अनुभव पृष्ठपोषणको आदान प्रदान गर्ने कार्य शिक्षक सक्षमताको कुन मापदण्ड अन्तर्गत पर्दछ भनेर भनेको छ है। सहकर्मीहरूबीच अनुभव पृष्ठपोषणको आदान प्रदान गर्ने कार्य शिक्षक सक्षमताको कुन मापदण्ड अन्तर्गत पर्दछ? ल शिक्षकको जुन सक्षमता छ त्यसको मापदण्ड छ है। शिक्षक सक्षमताको मापदण्डमा चाहिँ यो सहकर्मीहरूबीचको अनुभव र पृष्ठपोषणको चाहिँ आदान प्रदान गर्ने काम छ, यो चाहिँ कुन मापदण्ड अन्तर्गत पर्दछ भनेर हामीले सोधेको छ। कमा हेर्नुहोस् निरन्तर सिकाइ र पेशागत विषयको मापदण्डमा कि, खमा सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन मापदण्डमा कि, गमा विषयवस्तुको ज्ञान र घमा सञ्चार तथा सहकार्य। त कुन मापदण्ड अन्तर्गत चाहिँ शिक्षक सक्षमताको चाहिँ जुन यो कार्यहरू छन्, सहकर्मीहरूबीचको अनुभव पृष्ठपोषणको आदान प्रदान गर्ने कार्य छ, शिक्षक सक्षमताको कुन मापदण्ड अन्तर्गत पर्दछ भन्नुहोस् त? कुन मापदण्ड अन्तर्गत? त घ नम्बरको सञ्चार तथा सहकार्य भन्ने मापदण्ड अन्तर्गत चाहिँ यो सहकर्मीहरूबीचको अनुभव र पृष्ठपोषणको आदान प्रदान गर्ने काम चाहिँ पर्दछ है। ल अब अर्को प्रश्नमा जाउँ। 19 नम्बरको प्रश्न। बहुचर्चित इन्टरनेट वेबसाइट yahoo.com का संस्थापक को हुन् भनेर भनेको छ। जुन yahoo.com छ यो एउटा वेबसाइट हो। त यो yahoo.com भन्ने जुन संस्था छ, बहुचर्चित इन्टरनेटको वेबसाइट हैन, एकदम चर्चा पाएको इन्टरनेटको वेबसाइट हो yahoo.com भनेको। यसका संस्थापक को हुन्? फाउन्डर को हुन्? कसले बनाएका हुन् yahoo.com भनेर हामीलाई प्रश्न सोधिएको छ। त क नम्बरमा छ हेर्नुहोस् च्याड हर्ले, ख नम्बरमा छ जेरी याङ एन्ड डेभिड फिलो, ग नम्बरमा ब्रियान एक्टन एन्ड ज्यान कौन र घ नम्बरमा छ स्टिभ चेन एन्ड जावेद करिम। ल भन्नुहोस् त yahoo.com का संस्थापक फाउन्डर को हुन्? कसले बनाएका हुन् yahoo.com? फेरि सुन्नुहोस्। कमा च्याड हर्ली, खमा जेरी याङ एन्ड डेभिड फिलो, गमा ब्रियान एक्टन एन्ड ज्यान कौम, घमा स्टिभ चेन एन्ड जावेद करिम। त को हुन् yahoo.com का संस्थापक? जेरी याङ एन्ड डेभिड फिलो भन्ने ख नम्बरको विकल्प चाहिँ सही छ। जेरी याङ र डेभिड फिलो दुईजना मिलेर चाहिँ yahoo.com भन्ने वेबसाइट, इन्टरनेटको वेबसाइट बनाएका हुन्। यिनीहरू चाहिँ यो yahoo.com को चाहिँ संस्थापकहरू हुन्, फाउन्डरहरू हुन् जेरी याङ र डेभिड फिलो। याद राख्नुहोस् है त। अर्को प्रश्नमा जाउँ।
अनलाइन शिक्षा के हो भनेर भनेको छ। त अनलाइन शिक्षा के हो? कमा छ दूर शिक्षा, खमा छ फोनिङ शिक्षा, त्यस्तै गरिकन गमा छ शिक्षाको नवीनतम चिन्तन, घमा छ वैकल्पिक शिक्षा। ल भन्नुहोस् त अनलाइन शिक्षा के हो? दूर शिक्षा हो कि फोनिङ शिक्षा हो कि शिक्षाको नवीनतम चिन्तन हो कि वैकल्पिक शिक्षा हो? अब यसरी बुझ्नुहोस्, जुन अनलाइन शिक्षा छ के परको मानिसहरूलाई मात्रै अनलाइन शिक्षा लिइन्छ त? अब कोरोनाको टाइममा हेर्नुहोस् त, मेरो 5 घर पर विद्यालय थियो, तर मैले अनलाइन शिक्षाबाटै चाहिँ ज्ञान हासिल गरेँ। भन्नुको मतलब दूर शिक्षा हो? पक्कै पनि होइन, दूर शिक्षा त हुँदै होइन, यो गलत हो। त्यस्तै फोनिङ शिक्षा हो? फोन गरेर शिक्षा लिने हो? होइन, भिडियो मार्फत सरहरूले पढाउनुहुन्छ होइन, यसरी शिक्षा लिने हो, त्यही भएर फोनिङ शिक्षा पनि होइन। वैकल्पिक शिक्षा पनि होइन, विकल्प हो त? यो विकल्प होइन। अब कोरोनाको बेलामा हामीले चाहिँ अनलाइनबाट नपढेको भए पढ्न पाउँथ्यौँ? पढ्न पाउँदैनथ्यौँ, त्यही भएर यो वैकल्पिक शिक्षा पनि होइन। त के हो? शिक्षाको नवीनतम चिन्तन हो, जुन नयाँ चिन्तन छ। शिक्षाको नवीनतम भनेको नयाँ चिन्तन हो, शिक्षाको नवीनतम चिन्तन हो अनलाइन शिक्षा। ठिक छ? ल, नयाँ तरिकाबाट शिक्षा लिने चाहिँ यो प्रणाली हो अनलाइन शिक्षा। अब अर्कोमा जाउँ, 21 नम्बरमा नेपालको संविधान 2072 को दोस्रो संशोधन कहिले भयो भनेर भनेको छ। नेपालको संविधान 2072 को दोस्रो संशोधन कहिले भयो? जुन 2072 को नेपालको संविधान थियो त्यसको दोस्रो संशोधन कहिले भएको थियो? कमा छ 2077 साल 5 महिना 4 गते, खमा 2077 साल 2 महिना 4 गते, गमा छ 2076 साल 3 महिना 4 गते र घ नम्बरमा छ 2077 साल 3 महिना 4 गते। ल भन्नुहोस् त कुन मितिमा नेपालको संविधान 2072 को दोस्रो संशोधन भएको हो? 77 साल भदौ 4 गते, 77 साल जेठ 4 गते, 76 साल असार 4 गते, 77 साल असार 4 गते। कहिले भएको हो त? 2077 साल असार 4 गते, 3 महिना 4 गते का दिन नेपाल संविधान 2072 को दोस्रो संशोधन भएको थियो। ठिक छ? भनेपछि 2077 साल असार 4 गते चाहिँ नेपालको जुन 2072 को संविधान थियो त्यसको दोस्रो संशोधन भएको रहेछ। अर्को प्रश्नमा जाउँ, शिक्षा नियमावली 2059 अनुसार राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको सदस्य सचिव को हुन्छ भनेर भनेको छ है। शिक्षा नियमावली 2059 अनुसार राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको सदस्य सचिव को हुन्छ? कमा छ महानिर्देशक पाठ्यक्रम विकास केन्द्र, सचिव खमा छ सचिव शिक्षा मन्त्रालय, गमा छ सहसचिव विद्यालय प्रशासन शिक्षा मन्त्रालय, कमा छ शिक्षा मन्त्री वा राज्य मन्त्री। त भन्नुहोस् को चाहिँ यो राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको सदस्य सचिव हुन्छ? 2059 को शिक्षा नियमावली अनुसार को हुन्छ? क नम्बरको महानिर्देशक हुन्छन्। पाठ्यक्रम विकास केन्द्रका जुन महानिर्देशक छन् ती चाहिँ के हुन्छन् त? राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको सदस्य सचिव हुन्छन्। यो 2059 को शिक्षा नियमावली अनुसार चाहिँ तय गरिएको हो। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको सदस्य सचिव को हुने रहेछ त? पाठ्यक्रम विकास केन्द्रको महानिर्देशक हुने रहेछन्, त्यही भएर क यसको विकल्प ठिक हो है। अर्को प्रश्नमा जाउँ, 23 नम्बरमा स्थानीय सरकार सञ्चालन ऐन 2074 को कुन दफामा वडा समितिका शिक्षा सम्बन्धी कार्यहरू उल्लेख छन् भनेर भनेको छ। त जुन स्थानीय सरकारको चाहिँ सञ्चालन गर्नको लागि एउटा ऐन छ, त्यो 2074 को ऐन छ स्थानीय सरकारको सञ्चालन गर्नको लागि है। हो त्यो ऐनको 2074 को ऐनको कुन दफामा चाहिँ वडा समितिका शिक्षा सम्बन्धी कार्यहरू उल्लेख छन् त? वडाले गर्नुपर्ने जुन वडाको समिति छ त्यो वडा समितिको शिक्षा सम्बन्धी कार्यहरू चाहिँ यो 2074 को ऐनको कति औँ दफामा छ, कुन दफामा छ भनेर हामीलाई भनेको छ। कमा छ दफा 11 मा, खमा दफा 12, गमा दफा 13, घमा दफा 14। त 11, 12, 13, 14 भनेर कुन दफामा छ ल भन्नुहोस् त?
पहिला के कुरा बुझ्नुहोस् भने जम्मा स्थानीय सरकार सञ्चालन ऐन 2074 मा कतिवटा दफाहरू छन् त 23 वटा दफाहरू छन्। कतिवटा दफाहरू छन् अरे 23 वटा दफाहरू छन्, जसमध्ये यो वडा समितिको शिक्षा सम्बन्धी कार्यहरू चाहिँ कुन दफामा छ? दफा नम्बर 12 मा छ है। 12औं दफामा चाहिँ यो वडा समितिका शिक्षा सम्बन्धी कार्यहरू उल्लेख छन्। के को दफामा अरे? स्थानीय सरकार सञ्चालन ऐन 2074 को 12औं दफामा चाहिँ वडा समितिका शिक्षा सम्बन्धी कार्यहरू उल्लेख गरिएका छन्। त दफा 11 मा के छ भन्दा सामुदायिक विद्यालयको जुन शिक्षक र कर्मचारीको दरबन्दी मिलान छ त्यस सम्बन्धी कार्यहरू चाहिँ दफा 11 मा छ है। सामुदायिक विद्यालयको शिक्षक र त्यही विद्यालयको जुन कर्मचारीहरूको दरबन्दी छ त्यसको मिलान गर्ने कार्य चाहिँ दफा 11 मा छ। दफा 13 मा चाहिँ के छ भन्दाखेरि सामुदायिक विद्यालयको जुन मर्मत सम्भार गर्ने कार्य हुन्छ, सञ्चालन गर्ने कार्य हुन्छ, व्यवस्थापन गर्ने कार्य हुन्छ, त्यो चाहिँ दफा 13 अन्तर्गत पर्दछ। भने दफा 14 अन्तर्गत चाहिँ आधारभूत तहको जुन परीक्षा लिइन्छ हैन, त्यो परीक्षाको सञ्चालन गर्ने, परीक्षाको अनुगमन गर्ने र त्यो परीक्षाको व्यवस्थापन गर्ने कुरा चाहिँ यो दफा 14 मा छ। त दफा 12 मा के छ अरे? स्थानीय सरकार सञ्चालन ऐन 2074 मा जम्मा 23 वटा दफा छन्। त्यसको 12औं दफाले चाहिँ के भन्छ त? वडा समितिका शिक्षा सम्बन्धी कार्यहरू गर्नुपर्छ भनेर त्यहाँ उल्लेख गरिएको छ है। अर्को प्रश्नमा जाउँ। 5 जना साथीहरू एउटा बेन्चमा बसेका छन्। ए बी को बायाँ तर सी को दाहिने बसेको छ। यहाँ सी हुन्छ है, पक्नुहोस् ल हेरौँ। 5 जना साथीहरू एउटा बेन्चमा बसेका छन् अरे। यो तपाईँलाई आइक्यू को क्वेसन हो, बौद्धिक परीक्षणको प्रश्न हो। त ए बी को बायाँ बसेको छ है। ए चाहिँ बी को बायाँतिर बसेको छ भन्नुको मतलब हेर्नुहोस्, यदि बी यहाँ छ भने ए कता छ? ए यतापट्टि छ, बायाँतिर छ है। त्यस्तै गरिकन तर सी को दाहिने बसेको छ। ए चाहिँ सी को दाहिनेतिर छ अरे। भनेको सी यहाँ छ भने सी को दाहिनेपट्टि चाहिँ यहाँ ए छ, ठिक छ। त्यस्तै गरिकन डी चाहिँ बी को दाहिनेतर्फ बसेको छ अरे। डी चाहिँ बी को दाहिनेतर्फ, बी को दाहिने भनेको यतातिर हो, यतातिर डी छ अरे। तर ई को बायाँतर्फ छ। डी चाहिँ ई को बायाँतर्फ बसेको छ अरे है। डी चाहिँ ई को बायाँतर्फ बसेको छ भनेपछि ई को बायाँतर्फ भनेको के हो त? यहाँ ई छ भने ई को बायाँतर्फ यहाँ डी बसेको छ। भनेपछि हेरौँ त कसरी बसेका रहेछन् त? सुरुमा सी बसेको रहेछ, त्यसपछि ए, त्यसपछि बी, त्यसपछि डी, त्यसपछि ई बसेका रहेछन् हो। ल यो प्रश्न छ। अब हामीलाई यहाँ अन्तिममा के भनेको छ? सबैभन्दा दाहिने को बसेका छन् भनेर प्रश्न सोधिएको छ। सबैभन्दा दाहिने को बसेका छन्? ल भन्नुहोस् त को बसेका छन् सबैभन्दा दाहिनेमा? यहाँ डिई बसेका छन् सबैभन्दा दाहिनेमा, हो कि होइन? त्यसैले यसको विकल्प कुन हुन्छ त? हेर्नुहोस्, क नम्बरमा के छ? एबी, खमा एडी, गमा बिडी र घमा डिई। सबैभन्दा दाहिने को बसेका छन् त? त्यसो भए डिई चाहिँ सबैभन्दा दाहिनेमा बसेका छन् है। यसरी हामीले यो आइक्यू को क्वेसनलाई, बौद्धिक परीक्षणको क्वेसनलाई हल गर्नुपर्छ, ठिक छ। त पहिला तपाईँले के गर्नु पर्यो? को मानिस चाहिँ कहाँ बसेका छन् त्यो सुरुमा पत्ता लगाउनु पर्यो। एउटा क्रम पत्ता लगाउनु पर्यो। जसरी मैले यहाँ पत्ता लगाएँ, सी पछि ए पछि बी, बी को दाहिनेतिर डी, डी को दाहिनेतिर ई। यसरी यो क्रम मिलाइसकेपछि तपाईँहरूलाई हेर्न सजिलो हुन्छ। ल अब अर्को प्रश्नमा जाउँ। 25 नम्बरको प्रश्न छ, हेर्नुहोस्। तल दिएको चित्रमा समूह नमिल्ने चित्र पत्ता लगाउनुहोस् भनेको छ। फाइन्ड द अड फिगर, होइन कुन चाहिँ मिल्दैन त्यो पत्ता लगाउनु पर्ने छ। ल हेर्नुहोस्, हामीलाई यहाँ क्यापिटल ए, क्यापिटल एफ, क्यापिटल जेड, क्यापिटल डी र क्यापिटल एन दिएको छ। त कुन चित्र चाहिँ मिल्दैन? अड फिगर कुन हो? नमिल्ने चित्र कुन हो? त्यसलाई हामीले ठिक लगाउनु पर्ने छ। त एबिसिडिई मध्ये कुन मिल्दैन? 5वटा अप्सन छ एबिसिडिई। एउटामा क्यापिटल ए छ, बीमा क्यापिटल एफ छ, सीमा क्यापिटल जेड छ, डीमा क्यापिटल ई छ र ई नम्बरमा क्यापिटल एन छ। त कुन विकल्प चाहिँ मिल्दैन हामीले पत्ता लगाउँ है त। हेरौँ,
एमा कतिवटा धर्का छ हेर्नुहोस्, एउटा धर्का, दुईवटा धर्का, तिनवटा धर्का। यफमा कतिवटा धर्का, एउटा धर्का, दुईवटा धर्का, तिनवटा धर्का। जेडमा कतिवटा धर्का, एउटा धर्का, दुईवटा धर्का, तिनवटा धर्का। ईमा कतिवटा धर्का, एउटा, दुईवटा, तिनवटा, चारवटा धर्का। यनमा कतिवटा धर्का, एउटा, दुईवटा, तिनवटा धर्का। ल भन्नुहोस् त अब कुन चाहिँ नमिल्ने चित्र रहेछ त? ई भन्ने चाहिँ नमिल्ने चित्र रहेछ। यो डी नम्बरको अप्सन, क्यापिटल ईमा चाहिँ 4 वटा धर्का चाहिने रहेछ, यसमा 4 वटा धर्का चाहिन्छ, त्यही भएर यो चाहिँ नमिल्ने अड फिगर हो। अरू सबैमा 3 वटा मात्रै धर्का चाहिन्छ। ठिक छ, यसरी। अब अर्को जाउँ, 26 नम्बरको प्रश्न छ, हेरौँ। दिएका विकल्पहरूबाट चित्रमा छुटेका चित्र छनौट गर्नुहोस् भनेर भनेको छ। अब यहाँ तपाईँले चित्रमा हेर्नुहोस्, कुन चित्र चाहिँ यो छुटेको छ त्यो हामीले निकाल्नुपर्ने छ। यहाँ वाट भनेर लेखिएको छ, यहाँ कुन चित्र हुन्छ अब लेख्नु पर्यो। अब हेरौँ है, यहाँ हेर्नुहोस्, यहाँ यस्तो छ, यो माथिपट्टि यसरी गएको छ, अर्को यस्तो छ। अब यो दुईटालाई जोडो भने कस्तो बन्छ हेर्नुहोस् त? यो दुईटालाई जोड्दाखेरि कस्तो बन्छ? यस्तो अनि यस्तो बन्छ, हो कि होइन? बनो, एकदम बनो। त पहिलो यो फर्स्ट र सेकेन्ड, यो दुईटा फिगरलाई जोडेर फर्स्ट प्लस सेकेन्ड गरेर थर्ड फिगर बनाएको रहेछ। यहाँ अर्कोमा पनि हेरौँ, यहाँ दुईटा छ, यहाँ यसरी दुईटा छ, त यसलाई जोड्दा कस्तो हुन्छ हेर्नुहोस्। एउटा यतातिर छ, एउटा यतातिर छ, हो। अब यहाँ तपाईँले सोच्नु होला, यहाँ पनि तल एउटा छ, यहाँ पनि तल एउटा छ, यहाँ तल एउटा यसरी आउँछ भनेर। तर यहाँ जुन कमनहरू छ भनेको एउटै रेखाहरू चाहिँ लेखिएको छैन। जुन साझा रेखाहरू छ त्यो लेखिएको छैन, त्यही भएर यो साझा रेखा नलेख्ने। भनेपछि यसमा के रहेछ त? फर्स्ट प्लस सेकेन्ड भनेको थर्ड हो, र अर्को के हो? साझा रेखा नलेख्ने है। ल यो पहिलो रोमा हेर्नुभयो भने, पहिलो पङ्क्तिमा हेर्नुभयो भने चाहिँ यहाँ साझा रेखाहरू छैनन् नै है। अब दोस्रोमा चाहिँ साझा रेखा छ, त्यही भएर त्यसलाई नलेख्ने। अब तेस्रोमा हेरौँ, एउटा माथिपट्टि छ, एउटा दाहिनेपट्टि छ, त्यसै दुईटालाई जोड्दा के हुन्छ? एउटा माथिपट्टि, अर्को दाहिनेपट्टि हुन्छ। भनेपछि कुन विकल्प ठिक हुन्छ हेर्नुहोस् त? 1 2 3 4 मध्ये विकल्प नम्बर 1 चाहिँ सही विकल्प रहेछ, हो। यसरी हामीले यो आइक्यूको क्वेसनलाई हल गर्नुपर्छ। तपाईँले कुरा बुझ्नुभयो होला है त? अब म अर्को प्रश्नतिर जान्छु, 27 नम्बरको प्रश्नमा हेरौँ। 10 जना मानिसले कुनै काम 7 दिनमा सक्छन् भने 14 जनाले कति दिनमा सक्छन् भनेको छ। ल हेरौँ, 10 जनाले 7 दिनमा सक्छन्, हो। 10 जनाले हेरौँ है त, 10 जनाले 7 दिनमा एउटा काम सक्छन्, कुनै काम। त 1 जनाले कति दिनमा सक्छ? 10 जनालाई काम गर्न 7 दिन लाग्दो रहेछ, त 1 जनालाई पक्कै पनि धेरै दिन लाग्छ। 10 जनाले सँगै काम गर्दा 7 दिनमा सक्यो, त त्यो काम एक्लैले 1 जनाले गर्नु पर्यो भए कति दिन लाग्थ्यो? अझै धेरै दिन लाग्थ्यो। तर धेरै लाग्छ भने के गर्ने? गुणा गर्ने। यहाँ 7 छ, यहाँ 10 छ, त 7 × 10 भनेको कति हुन्छ त? 70 दिन लाग्ने रहेछ। 1 जनाले काम गर्नु पर्यो भने 70 दिन लाग्छ। त 14 जनाले काम गर्नु पर्यो भने कति दिन लाग्छ त? 14 जनाले, 1 जनालाई 70 दिन लाग्छ भने 14 जनालाई कति लाग्छ? 70 लाई चाहिँ 14 ले के गर्नु पर्यो? भागा गर्नु पर्यो। ठिक छ, 70 लाई चाहिँ 14 ले भागा गर्नुहोस् त कति हुन्छ? 14 पंचे 70 हुन्छ है। भनेपछि कति दिन लाग्ने रहेछ त? 14 पंचे भनेको 5 दिन लाग्ने रहेछ। त 10 जना मानिसले कुनै काम 7 दिनमा सक्छन् भने 14 जना मानिसले कति दिनमा सक्छन्? 5 दिनमा सक्छन्। अब हामीलाई यहाँ विकल्प छ, क नम्बरमा 2 दिन, खमा 3 दिन, गमा चाहिँ 4 दिन, घमा 5 दिन। त कति दिन लाग्ने रहेछ? 5 दिन लाग्ने रहेछ। यो विकल्प चाहिँ एकदम सही छ। ठिक छ। ल अर्को प्रश्नमा जाउँ। 28 नम्बरको प्रश्न छ, हेर्नुहोस्। तल दिएका मध्ये समूहमा नमिल्ने कुन हो पत्ता लगाउनुहोस् भनेको छ। कुन चाहिँ मिल्दैन? कमा छ थाइल्यान्ड, खमा छ इन्डोनेसिया, गमा छ मलेसिया, घमा छ मालदिभ्स। त कुन मिल्दैन भन्नुहोस् त?
थाइल्यान्ड मिल्दैन कि इन्डोनेसिया मिल्दैन कि मलेसिया मिल्दैन कि मालदिप्स मिल्दैन? कुन मिल्दैन? मालदिप्स चाहिँ मिल्दैन। अब भन्नुहोस् किन मिल्दैन? किनभने मालदिप्स भनेको सार्क कन्ट्री हो। के हो? सार्क राष्ट्रमा पर्दछ मालदिप्स होइन। नेपाल, भुटान, पाकिस्तान, इन्डिया, बङ्गलादेश, अफगानिस्तान र यो मालदिप्स, श्रीलङ्का चाहिँ के पर्छन् त? सार्क राष्ट्रहरूमा पर्छन्। अब यो मलेसिया, इन्डोनेसिया र थाइल्यान्ड त सार्क राष्ट्रमा पर्दैनन्। त्यसैले यहाँ नमिल्ने कुन हो त? मालदिप्स हो है। अरू तीनटा पर्दैनन्, मालदिप्स चाहिँ सार्क राष्ट्रमा पर्छ। त्यही भएर यो नमिल्ने देश हो। तपाईँले मालदिप्समा टिक चिन्ह लगाउनु पर्यो। अर्को प्रश्नमा जाउँ। शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षामा अन्तर्वार्ताका लागि छुट्याइएको अङ्कमध्ये कति अङ्क अन्तर्वार्ताका लागि छुट्याइएको छ भनेर हामीलाई यहाँ प्रश्न सोधिएको छ। ल हेरौँ। जुन शिक्षक सेवा आयोगको शिक्षक पदको लागि प्रतियोगिता हुन्छ, त्यो प्रतियोगितामा चाहिँ त्यो परीक्षा हुन्छ होइन। त्यो परीक्षामा अन्तर्वार्ताका लागि जुन छुट्याइएको अङ्क छ, कति अङ्क चाहिँ अन्तर्वार्ताको लागि छुट्याइएको हो त? त्यो जुन पूर्णाङ्क छ होइन, 100 पूर्णाङ्कमा कति पूर्णाङ्क चाहिँ अन्तर्वार्ताको लागि छुट्याइएको हो भनेर हामीलाई सोधेको हो है। ल भन्नुहोस् त, जुन शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षा छ त्यसमा कति अङ्क चाहिँ अन्तर्वार्ताको लागि, इन्टरभ्यूको लागि छुट्याइएको हो? 1 नम्बरमा छ 10 अङ्क, खमा छ 10 अङ्क, खमा छ 12 अङ्क, गमा छ 25 अङ्क र घमा छ 15 अङ्क। फेरि सुन्नुहोस्, 10 अङ्क, 12 अङ्क, 25 अङ्क, 15 अङ्क। त कति अङ्क अन्तर्वार्ताका लागि छुट्याइएको हो त? 15 अङ्क चाहिँ अन्तर्वार्ताका लागि छुट्याइएको हो। तपाईँले 15मा ठिक चिन्ह लगाउनु पर्यो। ठिक छ? ल अब अर्को प्रश्नमा जाउँ। 30 नम्बरको प्रश्न। राष्ट्रिय शिक्षक सेवा आयोगलाई प्रावधान शिक्षा ऐनको कुन संशोधनले शिक्षक सेवा आयोगको रूपमा नामाकरण गरेको हो भनेर भनेको छ। जुन राष्ट्रिय शिक्षक सेवा आयोग थियो, सुरुमा चाहिँ के थियो? राष्ट्रिय शिक्षक सेवा आयोग थियो। यो राष्ट्रिय शिक्षक सेवा आयोगलाई चाहिँ पछि संशोधन गरिएर शिक्षक सेवा आयोग नामाकरण गरिएको थियो। त कुन संशोधनले चाहिँ यो राष्ट्रिय शिक्षक सेवा आयोगलाई शिक्षक सेवा आयोगको रूपमा नामाकरण गरियो त? कुन संशोधनले? कमा छ 7औं संशोधन, खमा छ 8औं संशोधन, गमा छ 5औं संशोधन, घमा छ 6औं संशोधन। कुन संशोधनले? 7औं संशोधनले है। त प्रावधानको जुन 7औं संशोधन छ, 7औं संशोधनले चाहिँ राष्ट्रिय शिक्षक सेवा आयोगलाई चाहिँ शिक्षक सेवा आयोगको रूपमा नामाकरण गरेको थियो। ठिक छ? ल अर्को प्रश्नमा जाउँ। विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगबारे हुने फाइदामा कुन पर्दैन भनेर भनेको छ। त विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट हुने फाइदामा कुन पर्दैन? कमा छ डिजिटल डिभाइड वृद्धि गर्दछ, खमा रोजगारीका अवसर सिर्जना गर्दछ, गमा व्यवस्थापनमा सुधार आउँछ, घमा सिकाइको गुणस्तरमा सुधार आउँछ। ल भन्नुहोस् त, कुन फाइदा चाहिँ पर्दैन? विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट हुने फाइदामा कुन चाहिँ पर्दैन? जुन विद्यालयमा चाहिँ तपाईँहरूलाई यो प्राविधिक सञ्चारको प्रयोग गरेर, प्रविधिको प्रयोग गरेर चाहिँ यो शिक्षकले पढाउनुहुन्छ होइन, शिक्षण गर्नुहुन्छ, त्यसको फाइदामा कुन पर्दैन त? डिजिटल डिभाइड वृद्धि गर्छ भनेर भनेको छ। गर्छ कि गर्दैन डिजिटल डिभाइड? डिजिटल डिभाइड यसले गर्छ त? गर्दैन। त्यही भएर यो फाइदा होइन। ठिक छ? विद्यालयको शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट डिजिटल डिभाइड वृद्धि चाहिँ गर्दैन है। त्यही भएर यो पहिलो अप्सनलाई हामीले ठिक चिन्ह लगाउनु पर्यो। यसले रोजगारीको अवसर पनि सिर्जना गर्छ, व्यवस्थापनमा सुधार पनि ल्याउँछ, सिकाइको गुणस्तरमा पनि सुधार ल्याउँछ। विद्यार्थीहरूले मजाले शिक्षण पनि, व्यवस्थापन पनि एकदम राम्रो हुन्छ, रोजगारी पनि सिर्जना गर्छ। नयाँ नयाँ प्रविधि आएपछि नयाँ नयाँ मानिसहरू पनि आउँछ, हो कि होइन, काम गर्नको लागि। त यसले डिजिटल डिभाइड चाहिँ डिभाइड गर्दैन है। यहाँ डिजिटल डिभाइड वृद्धि गर्छ भनेको छ, यो यसको फाइदामा पर्दैन है त। ल
अब अर्को प्रश्नमा जाउँ 32 नम्बरमा। विद्यालय तहमा तथ्याङ्क व्यवस्थापनका लागि प्रयोगमा ल्याइएको IEMIS सफ्टवेयरको परीक्षण कुन शैक्षिक सत्रदेखि गरिएको हो भनेर भनेको छ। जुन विद्यालयमा छ नि होइन, विद्यालयको तहमा जुन तथ्याङ्कहरू मार्क्सहरू व्यवस्थापनको लागि चाहिँ एउटा यो IEMIS भन्ने सफ्टवेयर ल्याइएको छ है। यसको फुल फर्म चाहिँ इन्टिग्रेटेड एजुकेसनल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम हो। इन्टिग्रेटेड एजुकेसनल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम। तपाईँलाई कहिलेकाहीँ यसको फुल फर्म पनि सोध्न सक्छ है। IEMIS को फुल फर्म के हो अरे? इन्टिग्रेटेड एजुकेसनल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम हो। यो जुन सफ्टवेयर छ, यो सफ्टवेयर चाहिँ कुन शैक्षिक सत्रदेखि चाहिँ लागू गरिएको थियो, परीक्षणको लागि ल्याइएको थियो भनौँ। यो IEMIS सफ्टवेयर यो विक्रम सम्वत 2061 को शैक्षिक सत्रदेखि कि खमा छ विक्रम सम्वत 2071, गमा छ विक्रम सम्वत 2073, घमा छ विक्रम सम्वत 2075, कमा छ विक्रम सम्वत 2061, खमा विक्रम सम्वत 2071, गमा विक्रम सम्वत 2073, घमा विक्रम सम्वत 2075। ल भन्नुहोस् त कुन शैक्षिक सत्रदेखि चाहिँ विद्यालयमा तथ्याङ्क व्यवस्थापनका लागि IEMIS भन्ने सफ्टवेयरको परीक्षण गरिएको हो? कुन शैक्षिक सत्रदेखि? विक्रम सम्वत 2071 को शैक्षिक सत्रदेखि चाहिँ, विक्रम सम्वत 2071 को शैक्षिक सत्रदेखि चाहिँ विद्यालयमा तथ्याङ्क व्यवस्थापनका लागि यो म्यानेजमेन्टका लागि IEMIS भन्ने सफ्टवेयरको परीक्षण गरिएको थियो है। 2071 को शैक्षिक सत्रदेखि है त। ल अब अर्को प्रश्नमा जाउँ। जिकेबाट प्रश्न छ, हेर्नुहोस्। इन्टरनेटमा सबैभन्दा लोकप्रिय रङ कुन हो? सबैभन्दा लोकप्रिय रङ होइन, कलर कुन हो? कमा छ रातो, खमा छ हरियो, गमा छ सेतो, घमा छ निलो। ल भन्नुहोस् कुन रङ चाहिँ इन्टरनेटमा सबैभन्दा बढी लोकप्रिय छ? कुन रङ? निलो रङ चाहिँ इन्टरनेटमा सबैभन्दा लोकप्रिय रङ छ है, निलो रङ। तपाईँले यसको घ नम्बरको विकल्प निलोमा ठिक चिन्ह लगाउनु पर्यो। अर्को प्रश्नमा जाउँ। 34 नम्बरको प्रश्न। आधारभूत तहको पाठ्यक्रम कक्षा 1 देखि 3 भनौँ न होइन, 2076ले देहायमध्ये कुन शैक्षणिक सङ्गठन अपनाउने व्यवस्था गरेको छ भनेर भनेको छ। जुन आधारभूत तहको पाठ्यक्रम छ होइन, कक्षा 1 देखि कक्षा 3 को पाठ्यक्रम छ, त्यो 2076ले तय गरेको कक्षा 1 देखि कक्षा 3 को पाठ्यक्रममा चाहिँ कुन शैक्षणिक सङ्गठन अपनाउने व्यवस्था गरेको छ त? फेरि प्रश्न सुन्नुहोस्। 2076 को जुन कक्षा 1 देखि कक्षा 3 सम्मको आधारभूत तहको पाठ्यक्रम छ, त्यो पाठ्यक्रमले कुन शैक्षणिक सङ्गठन अपनाउने व्यवस्था गरेको छ? कमा छ वर्ग शिक्षण, खमा छ बहुवर्ग शिक्षण, गमा छ मिश्रित शिक्षण, घमा छ वर्गविहीन शिक्षण। कमा छ वर्ग शिक्षण, खमा छ बहुवर्ग शिक्षण, गमा छ मिश्रित शिक्षण, घमा छ वर्गविहीन शिक्षण। र कुन व्यवस्था चाहिँ अपनाउने व्यवस्था गरेको छ? कुन सङ्गठन भन्दा वर्ग शिक्षण भन्ने व्यवस्था क नम्बरको है। त यो 2076 को आधारभूत तहको पाठ्यक्रम अनुसार चाहिँ यो विद्यालयहरूले चाहिँ वर्ग शिक्षण शैक्षिक सङ्गठन अपनाउने व्यवस्था गरिएको छ। 2076 को आधारभूत तहको पाठ्यक्रम अनुसार है, वर्ग शिक्षण भन्ने शैक्षणिक सङ्गठन अपनाउने व्यवस्था छ। त वर्ग शिक्षण भनेको के हो भन्दाखेरि कुनै पनि एउटा क्लासमा सबै विषयहरू पढाउनको लागि एउटा शिक्षक, जस्तो कि कक्षा 2 का सम्पूर्ण विषयहरू पढाउनको लागि जम्मा एउटा शिक्षक, कक्षा 3 का सम्पूर्ण विषय पढाउनको लागि एउटा शिक्षक हो। यस्तो खालको सङ्गठन भनेको वर्ग शिक्षण हो है। त्यस्तै गरिकन बहुवर्ग शिक्षण भनेको चाहिँ के हो भने 3 वटा 4 वटा क्लासहरू हुन्छ, 2 वा 2 भन्दा बढी क्लासहरूको विद्यार्थीलाई चाहिँ एकै ठाउँमा राखेर एउटै शिक्षकले यदि एउटा पिरियड पढाउनुहुन्छ, एउटा विषय पढाउनुहुन्छ भने त्यसलाई बहुवर्ग शिक्षण भनिन्छ है। बहुवर्गमा के हुन्छ अरे, एकजना टिचरले 2 वा 2 भन्दा बढी कक्षाका विद्यार्थीहरूलाई राखेर एउटा विषय पढाउनुहुन्छ है बहुवर्ग शिक्षणमा। त्यस्तै वर्गविहीन शिक्षणमा के हुन्छ भन्दा
वर्गविहीन शिक्षणमा चाहिँ विभिन्न उमेर समूहका विभिन्न क्षमता भएका जुन विद्यार्थीहरू छन् ती विद्यार्थीहरूलाई चाहिँ सगोलमा राखेर एकै ठाउँमा राखेर पढाउने गरिन्छ हैन। 2 वर्षको, 10 वर्षको, 20 वर्षको, 50 वर्षको, 60 वर्षको हैन, सबै प्रकारका विद्यार्थीहरूलाई चाहिँ अब एकै ठाउँमा राखेर पढाउने काम गरिन्छ वर्गविहीन शिक्षणमा। भने मिश्रित शिक्षणमा चाहिँ के गरिन्छ, सबै कुरा मिसाइन्छ हैन। मिश्रित शिक्षणमा चाहिँ के हुन्छ, वर्ग शिक्षण पनि हुन्छ, बहुवर्ग शिक्षण पनि हुन्छ, विषय शिक्षण पनि हुन्छ हैन। सबै प्रकारको शिक्षणहरू यदि मिसमास छ भने त्यस्तो खालके व्यवस्था, त्यस्तो खालके सङ्गठनको व्यवस्थालाई मिश्रित शिक्षण भनिन्छ। त हामीले अहिले यहाँ के जान्यौँ भने 2076 को आधारभूत तहको पाठ्यक्रम अनुसार चाहिँ यो वर्ग शिक्षण भन्ने सङ्गठन चाहिँ यो अपनाउने व्यवस्था गरिएको रहेछ है 2076 को आधारभूत तहको पाठ्यक्रम अनुसार। अब 35 नम्बरमा जाउँ। कलेज अफ एजुकेसनको विस्तार केन्द्र कहाँ स्थापना गरिएको थियो भनेको छ। जुन कलेज अफ एजुकेसन भन्ने विस्तार केन्द्र छ हैन, एक्सटेन्सन सेन्टर भन्छ यसलाई अङ्ग्रेजीमा। विस्तार केन्द्र भनेको कलेज अफ एजुकेसनको एक्सटेन्सन सेन्टर विस्तार केन्द्र चाहिँ कहाँ स्थापना गरिएको थियो। क नम्बरमा छ बारा, खमा वीरगञ्ज, गमा विराटनगर, घमा सुर्खेत। ल भन्नुहोस् त, कलेज अफ एजुकेसनको विस्तार केन्द्र कहाँ स्थापना गरेको थियो। बारामा, वीरगञ्जमा, विराटनगरमा, सुर्खेतमा। कहाँ, वीरगञ्जमा है। कलेज अफ एजुकेसनको विस्तार केन्द्र वीरगञ्जमा स्थापना गरिएको थियो। कलेज अफ एजुकेसनको विस्तार केन्द्र एक्सटेन्सन सेन्टर चाहिँ वीरगञ्जमा बनाइएको थियो, स्थापना गरिएको थियो। अर्को प्रश्नमा जाउँ। सिकाइका लागि मूल्याङ्कन कुन मूल्याङ्कनको प्रमुख ध्येय हो, कुन मूल्याङ्कनको प्रमुख उद्देश्य हो भनेर भन्न खोजेको। अब जुन मूल्याङ्कनका प्रकारहरू छन् यहाँ दिएको छ, पहिला प्रश्न बुझ्नुहोस् है त। सिकाइका लागि मूल्याङ्कन कुन मूल्याङ्कनको प्रमुख उद्देश्य हो, प्रमुख ध्येय हो भनेर भनेको छ। त कुनै पनि विद्यार्थीलाई नयाँ कुरा सिकाउनका लागि जुन हामी मूल्याङ्कन गर्छौँ हो, त्यो मूल्याङ्कन चाहिँ कुन मूल्याङ्कनको मुख्य उद्देश्य हो भनेर हामीलाई सोधेको छ। त यहाँ मूल्याङ्कनका प्रकारहरू दिएका छन्। कमा निर्णयात्मक मूल्याङ्कन, खमा निदानात्मक मूल्याङ्कन, गमा कार्यक्रम मूल्याङ्कन र घमा निर्माणात्मक मूल्याङ्कन। ल भन्नुहोस् त, कुन मूल्याङ्कनले गर्दाखेरि चाहिँ विद्यार्थीहरूले शिक्षण चाहिँ सिकाइ वृद्धि गर्छ, कुन मूल्याङ्कनले। त फेरि सुन्नुहोस् अप्सन। कमा निर्णयात्मक मूल्याङ्कन, खमा निदानात्मक मूल्याङ्कन, गमा कार्यक्रम मूल्याङ्कन, घमा निर्माणात्मक मूल्याङ्कन। त कुन मूल्याङ्कन, निर्माणात्मक मूल्याङ्कनले चाहिँ जुन विद्यार्थीहरूको सिकाइको मूल्याङ्कन गर्छ हैन। यसले चाहिँ कक्षाको कार्यहरू हैन, कक्षामा गर्ने कार्यहरू हेर्छ। मासिक परीक्षा, त्रैमासिक परीक्षा, अर्धवार्षिक परीक्षाहरू चाहिँ यो निर्माणात्मक मूल्याङ्कनमा पर्छन्। तर वार्षिक परीक्षा भनेको निर्णयात्मक मूल्याङ्कनमा पर्छ है। वार्षिक परीक्षा निर्णय गर्ने, निर्णयात्मक मूल्याङ्कन भनेको चाहिँ जुन प्रमाणपत्र दिने, कक्षा पास गराउने, वार्षिक परीक्षा गराउने, यो चाहिँ निर्णयात्मक मूल्याङ्कनमा पर्छ। यसरी मूल्याङ्कन गरिने हो। अनि निदानात्मक मूल्याङ्कन भनेको चाहिँ कुनै पनि विद्यार्थीहरूलाई यदि समस्या आइपर्यो भने त्यो समस्याको निदान गर्ने, त्यो समस्यालाई हल गर्ने, सुल्झाउने भनेको चाहिँ निदानात्मक मूल्याङ्कन हो। भने कार्यक्रम मूल्याङ्कन भनेको चाहिँ विद्यार्थीहरूले गर्नुपर्ने कार्य, गरेका कार्यहरूलाई चाहिँ मूल्याङ्कन गर्ने, यो कार्यक्रम मूल्याङ्कन हो। ठिक छ। त्यसैले कुनै पनि विद्यार्थीलाई केही कुरा सिकाउनका लागि जुन मूल्याङ्कन गरिन्छ त्यो मूल्याङ्कन कुन हो अरे, निर्माणात्मक मूल्याङ्कन है। ल अब अर्को प्रश्नमा जाउँ। वार्षिक कार्ययोजना तयार पार्ने मुख्य जिम्मेवारी कसको हो। जुन वर्षको कार्ययोजना छ हैन, त्यो कार्ययोजना तयार गर्ने मुख्य जिम्मेवारी कसको हुन्छ। कमा छ प्रधानाध्यापकको, खमा विषय शिक्षक, गमा शिक्षक स्टाफ, घमा विव्यस भनेर भनेको छ। त कसको हो भन्नुहोस् त। वार्षिक कार्ययोजना तयार पार्ने मुख्य जिम्मेवारी विषय शिक्षकको हो, सब्जेक्ट टिचरको हो। सब्जेक्ट टिचरले चाहिँ हरेक सब्जेक्टको वार्षिक कार्ययोजना तयार पार्छन् है। कसले अरे, विषय शिक्षकले हरेक विषयको जुन हरेक वर्षमा गर्नुपर्ने कामहरूको योजना चाहिँ तयार पार्छन्। यो जिम्मेवारी विषय शिक्षकको हो। त
त वार्षिक कार्ययोजना तयार पार्ने मुख्य जिम्मेवारी विषय शिक्षकको हो। ठिक छ। अर्कोमा जाउँ। आधारभूत तह कक्षा 1 देखि 3 हैन, यो कक्षा 1 देखि 3 को जुन आधारभूत तह छ यसको वर्तमान पाठ्यक्रम कुन वर्ष कक्षा 1 मा परीक्षण गरिएको थियो भनेर भनेको छ। जुन अहिलेको कक्षा 1 देखि कक्षा 3 को चाहिँ वर्तमान पाठ्यक्रम छ, यो वर्तमान पाठ्यक्रमलाई चाहिँ कक्षा 1 मा कुन वर्ष परीक्षण गरिएको थियो भनेर भनेको छ। अहिलेको पाठ्यक्रम चाहिँ कक्षा 1 मा कुन वर्ष चाहिँ परीक्षण गरिएको थियो। विकल्प छ हेर्नुस् क नम्बरमा 2074 शैक्षिक सत्र 2074, खमा छ शैक्षिक सत्र 2075, गमा छ शैक्षिक सत्र 2076 र घमा छ शैक्षिक सत्र 2077। ल फेरि सुन्नुस्। आधारभूत तह भनेको कक्षा 1 देखि कक्षा 3 को वर्तमान पाठ्यक्रम कुन वर्ष कक्षा 1 मा परीक्षण गरिएको हो। कमा छ शैक्षिक सत्र 2074, खमा छ शैक्षिक सत्र 2075, गमा छ शैक्षिक सत्र 2076, घमा छ शैक्षिक सत्र 2077। त कुन वर्ष चाहिँ कक्षा 1 मा अहिलेको वर्तमान पाठ्यक्रम चाहिँ परीक्षण गरिएको हो भन्दा शैक्षिक सत्र 2076 मा चाहिँ यो कक्षा 1 देखि 3 को वर्तमान पाठ्यक्रम चाहिँ एक कक्षामा परीक्षण गरिएको थियो। कक्षा 1 मा चाहिँ यो 2076 सालमा परीक्षण गरिएको थियो है अहिलेको पाठ्यक्रम। ल अर्कोमा जाउँ। सिकाइको स्वरूप कस्तो हुन्छ भनेको सिकाइको स्वरूप हुन् भनेको छ। कुन चाहिँ सिकाइको स्वरूप हो त हेरौँ है त। सिकाइको स्वरूप कमा छ यो एउटा उत्प्रेरणात्मक प्रणाली हो, खमा छ एउटा संज्ञानात्मक प्रणाली हो, गमा छ यो एउटा मनोवृद्धिमूलक प्रणाली हो, घमा छ माथिका सबै। ल भन्नुस् त सिकाइको स्वरूप के हो त। क यो एउटा उत्प्रेरणात्मक प्रणाली हो, खमा छ यो एउटा संज्ञानात्मक प्रणाली हो, गमा छ यो एउटा मनोवृद्धिमूलक प्रणाली हो, घमा छ माथिका सबै। त कुन विकल्प ठिक हो। माथिका सबै घ नम्बरको विकल्प ठिक हो है। त सिकाइको स्वरूप भनेको के हो त। सिकाइ भनेको एउटा उत्प्रेरणात्मक प्रणाली हो। विद्यार्थीहरूलाई सिकाइले प्रेरणा दिन्छ, कन्फिडेन्स दिन्छ, उत्साह दिन्छ, जाँगर दिन्छ। त्यस्तै यो एउटा संज्ञानात्मक प्रणाली पनि हो। संज्ञानात्मक भनेको चाहिँ चेतना दिने, ज्ञान दिनेलाई हामी के भन्छौँ संज्ञानात्मक भनेर भन्छौँ। त्यस्तै यो एउटा मनोवृद्धिमूलक प्रणाली पनि हो। विद्यार्थीहरूको मनस्थितिहरूलाई वृद्धि गर्छ, बढाउँछ, सुधार गर्छ है। त्यही भएर यो माथिको सबै चाहिँ के हो त सिकाइका स्वरूपहरू हुन् है त। अब 40 नम्बरमा जाउँ। मानव व्यवहार अध्ययन गर्ने विद्या नै मनोविज्ञान हो। मानिसहरू के कसरी र किन व्यवहार गर्दछन् भनी खोजी नीति गर्ने यसको विषयवस्तु हो। यो भनाइ कोसँग सम्बन्धित छ भनेर भनेको छ। सुन्नुहोस् है त। यहाँ एउटा भनाइ दिएको रहेछ। मानव व्यवहार अध्ययन गर्ने विद्या नै मनोविज्ञान हो। मानिसहरू के कसरी र किन व्यवहार गर्दछन् भनी खोजी नीति गर्ने यसको विषयवस्तु हो। यो भनाइ कसको हो भनेर हामीलाई सोधेको छ। विकल्प दिएको छ कमा थोलेस, खमा ग्यारेट, गमा फ्रायड, गमा स्टेफेन्स। कमा थोलेस, खमा ग्यारेट, गमा फ्रायड, घमा स्टेफेन्स। त यी 4 जना मध्ये कुन चाहिँ शिक्षाविदले मानव व्यवहार अध्ययन गर्ने विद्या नै मनोविज्ञान हो, मानिसहरू के कसरी र किन व्यवहार गर्दछन् भनी खोजी नीति गर्ने यसको विषयवस्तु हो भनेर भनेका हुन्। कुन शिक्षाविदले भनेका हुन् त। ग्यारेट भन्ने शिक्षाविदले भनेका हुन् है। ग्यारेट भन्ने शिक्षाविदले के भनेका रहेछन् त। मानव व्यवहार अध्ययन गर्ने विद्या नै मनोविज्ञान हो। मानवको व्यवहार अध्ययन गर्ने जुन विद्या छ त्यो नै मनोविज्ञान हो। मानिसहरू के कसरी र किन व्यवहार गर्दछन् भनी खोजी नीति गर्ने कार्य चाहिँ मनोविज्ञानको विषयवस्तु हो भनेर यसरी ग्यारेटले भनेका हुन्। यो ग्यारेटसँग सम्बन्धित छ है। ल अर्को प्रश्नमा जाउँ। नेपालभरका सबै आधार स्कुलहरू कहिलेदेखि अङ्ग्रेजी स्कुलमा परिणत भएका थिए भनेको छ। जुन नेपालभरि भएका जुन आधार विद्यालयहरू छन्, आधार स्कुलहरू छन्, कहिलेदेखि अङ्ग्रेजी स्कुलमा परिणत भए त। कमा छ
विक्रम सम्वत 2007, खमा छ विक्रम सम्वत 2012, गमा छ विक्रम सम्वत 2018, घमा छ विक्रम सम्वत 2014। ल भन्नुहोस् त कुन मितिदेखि कहिलेदेखि चाहिँ नेपालभरिका आधार स्कुलहरू अङ्ग्रेजी स्कुलमा परिणत भए भन्दा विक्रम सम्वत 2012देखि चाहिँ नेपालभरिका सबै आधार स्कुलहरू अङ्ग्रेजी स्कुलमा परिणत भए। कहिलेदेखि अरे विक्रम सम्वत 2012देखि है, याद राख्नुहोस् विक्रम सम्वत 2012देखि। अर्को प्रश्नमा जाउँ। मनोविज्ञानमा विकास भन्नाले कुनलाई बुझाउँछ भनेर भनेको छ। मनोविज्ञानमा विकास भन्नाले कुनलाई बुझाउँछ? कमा छ व्यक्तिमा देखा पर्ने परिणात्मक परिवर्तन, खमा व्यक्तिमा निश्चित समयसम्म देखा पर्ने परिवर्तन, गमा छ व्यक्तिमा देखा पर्ने गुणात्मक परिवर्तन र घमा छ माथिका कुनै पनि होइन। फेरि सुन्नुहोस्, मनोविज्ञानमा विकास भन्नाले कुनलाई बुझाउँछ? व्यक्तिमा देखा पर्ने परिमाणात्मक परिवर्तन, व्यक्तिमा निश्चित समयसम्म देखा पर्ने परिवर्तन, व्यक्तिमा देखा पर्ने गुणात्मक परिवर्तन र घमा छ माथिका कुनै पनि होइन। त मनोविज्ञानमा विकास भनेर केलाई बुझाउँछ त? व्यक्तिमा जुन हुने देखा पर्ने गुणहरू छन् ती गुणहरूको चाहिँ परिवर्तन भयो भने उसको मनोविज्ञानमा विकास भयो भन्ने बुझिन्छ। त्यही भएर यसको ग नम्बरको विकल्प सही छ। व्यक्तिमा देखा पर्ने गुणात्मक परिवर्तन भनेको चाहिँ मनोविज्ञानमा विकास हुनु हो। के अरे? व्यक्तिमा देखा पर्ने गुणात्मक परिवर्तन भनेको चाहिँ मनोविज्ञानमा विकास हुनु हो भनेर भन्न सकिन्छ है। ल अर्को प्रश्नमा जाउँ। 43 नम्बरको प्रश्न छ, जीवनोपयोगी शिक्षा कुन तहको पाठ्यक्रममा राखिएको छ? जीवनोपयोगी शिक्षा कुन तहको पाठ्यक्रममा राखिएको छ? कमा छ कक्षा 4 देखि 5 को आधारभूत तह, ख नम्बरमा कक्षा 6 देखि 8 को आधारभूत तह, ग नम्बरमा कक्षा 9 र 10 को माध्यमिक तह र घ नम्बरमा चाहिँ कक्षा 11 र 12 को माध्यमिक तह। ल भन्नुहोस् त जीवनलाई उपयोगी हुने शिक्षा चाहिँ कुन तहको पाठ्यक्रममा राखिएको छ? जीवन उपयोगी शिक्षा है। कुनमा त 11 र 12 को माध्यमिक तहमा चाहिँ जीवन उपयोगी शिक्षा पाठ्यक्रममा राखिएको छ है। हाम्रो करिकुलममा चाहिँ जीवनमा उपयोग हुने जुन शिक्षा छ त्यो माध्यमिक तहको जुन कक्षा 11 र 12 को माध्यमिक तह छ त्यसको पाठ्यक्रममा राखिएको छ है। ल 44 मा जाउँ। 44 नम्बरको प्रश्न, नासाद्वारा मङ्गल ग्रहमा मार्स रोभर नामको साधन कहिले प्रक्षेपण भयो भनेको छ। यो नासा छ, नासाले चाहिँ मङ्गल ग्रहमा मार्स रोभर नामको जुन एउटा साधन जुन यन्त्र छ त्यो कहिले प्रक्षेपण गर्यो भन्नुहोस् त। क नम्बरमा विकल्प छ सन् 2020 जुन, ख नम्बरमा छ सन् 2020 नोभेम्बर, ग नम्बरमा छ सन् 2020 जुलाई र घ नम्बरमा छ सन् 2020 मे। ल भन्नुहोस् त अब सबै 2020 नै छ। जुनमा गर्यो कि नोभेम्बरमा गर्यो कि जुलाईमा गर्यो कि मेमा गर्यो? के गर्यो? नासाले मङ्गल ग्रहमा जुन मार्स रोभर नामको साधन नामको यन्त्र छ त्यो कहिले प्रक्षेपण गर्यो? 2020 जुलाईमा गरेको थियो है। त सन् 2020 जुलाईमा नासाद्वारा मङ्गल ग्रहमा मार्स रोभर नामको साधन चाहिँ प्रक्षेपण गरिएको थियो है। ल अर्को प्रश्नमा जाउँ। 45 नम्बरको प्रश्न छ, अन्तर्राष्ट्रिय दिवससँग नमिल्दो चाहिँ जोडा कुन हो भनेको छ। अन्तर्राष्ट्रिय दिवससँग नमिल्दो जोडा कुन हो? ल हेर्नुहोस्, विश्व क्षयरोग दिवस, विश्व क्षयरोग दिवस मार्च 24, विश्व सिमसार दिवस फेब्रुअरी 2, अन्तर्राष्ट्रिय नारी दिवस मार्च 4 र घमा छ पृथ्वी दिवस मे 22। सरी यो मे 22 होइन, यो अप्रिल 22 हो है। के हो अरे? अप्रिल 22 हो। ल त भन्नुहोस् त अन्तर्राष्ट्रिय दिवससँग कुन चाहिँ मिल्दैन? विश्व क्षयरोग दिवस जुन मार्च 24 मा हुन्छ त्यो मिल्दैन कि? फेब्रुअरी 2 मा हुने विश्व सिमसार दिवस मिल्दैन कि? मार्च 8 मा हुने अन्तर्राष्ट्रिय नारी दिवस मिल्दैन कि? अप्रिल 22 मा हुने पृथ्वी दिवस मिल्दैन? कुन मिल्दैन त? पृथ्वी दिवस मिल्दैन। अप्रिल 22 मा हुने जुन पृथ्वी दिवस छ यो अमेरिकाले गर्ने हो हैन, अमेरिकाको पृथ्वी दिवस हो
त यसलाई अर्थ डे भनेर भनिन्छ अङ्ग्रेजीमा। अरू सबै अन्तर्राष्ट्रिय दिवसहरू हुन्। विश्वमा धेरै देशहरूले यी दिवसहरू मनाउँछन्। क्षयरोग दिवस पनि, सिमसार दिवस पनि, नारी दिवस पनि है। यहाँ लेखेकै छ अन्तर्राष्ट्रिय नारी दिवस, त यो अन्तर्राष्ट्रिय दिवससँग सम्बन्धित। विश्व भनेको छ भने चाहिँ विश्व भन्ने बित्तिकै अन्तर्राष्ट्रिय पर्यो। विश्व सिमसार दिवस यो पनि अन्तर्राष्ट्रियमा पर्यो। त के परेन? पृथ्वी दिवस भन्ने चाहिँ परेन। त्यसैले यो चाहिँ अन्तर्राष्ट्रिय दिवससँग नमिल्दो जोडा हो। यसमा तपाईँले टिक मार्क लगाउनु पर्यो। ठिक छ ल। अब अर्को प्रश्नमा जाउँ। वातावरणका क्षेत्रमा हरित क्रान्ति अभियान आरम्भ गर्ने देश कुन हो भनेर भनेको छ है। जुन वातावरणको क्षेत्र छ त्यसमा ग्रिन रिभोल्युसन होइन, ग्रिनरी रिभोल्युसन, हरित क्रान्ति अभियान सुरु गर्ने आरम्भ गर्ने देश कुन हो त? कमा नर्वे, खमा नेपाल, गमा कोलम्बिया र घमा मेक्सिको छ। ल भन्नुहोस् त यो हरित क्रान्ति अभियान आरम्भ गर्ने देश कुन हो? नर्वे हो, नेपाल हो, कोलम्बिया हो, मेक्सिको हो? कुन हो? कोलम्बिया हो है। कोलम्बियाले चाहिँ वातावरणको क्षेत्रमा हरित क्रान्ति अभियान आरम्भ गरेको थियो, सुरुवात गरेको थियो, चलाएको थियो। कसले? अरे कोलम्बियाले चाहिँ वातावरणको क्षेत्रमा हरित क्रान्ति अभियान सुरुवात गरेको थियो। अर्को प्रश्नमा जाउँ। 47 नम्बरको प्रश्न छ, आर्थिक सर्वेक्षण 2077-78 अनुसार विद्युतको पहुँचमा पुगेको जनसङ्ख्या कति रहेको छ भनेर हामीलाई सोधेको छ है। जुन 2077-2078 को आर्थिक सर्वेक्षण छ, त्यो 2077-78 को आर्थिक सर्वेक्षण अनुसार चाहिँ विद्युतमा अथवा विद्युतको पहुँचमा पुगेका जनसङ्ख्या कति छन्, कति प्रतिशत छन् भनेको छ। कति प्रतिशत जनसङ्ख्याले चाहिँ विद्युत चलाउन पाइरहेका छन्? कमा छ 89%, खमा छ 90%, गमा छ 91%, घमा छ 93%। त फेरि सुन्नुहोस्, आर्थिक सर्वेक्षण 2077-78 अनुसार विद्युतको पहुँचमा पुगेको जनसङ्ख्या कति रहेको छ? कमा 89%, खमा 90%, गमा 91%, घमा 93%। त कति प्रतिशत? 91% है। त यसको ग नम्बरको विकल्प ठिक छ। आर्थिक सर्वेक्षण 2077-78 अनुसार विद्युतको पहुँचमा चाहिँ 91% जनसङ्ख्या पुगेका छन्। 91% जनसङ्ख्याले विद्युत पाएका छन्। यो 2077-78 को आर्थिक सर्वेक्षण अनुसार भनिएको कुरा हो। ठिक छ। 91% जनसङ्ख्याले चाहिँ विद्युतको 91% जनसङ्ख्यामा विद्युतको पहुँच रहेको रहेछ आर्थिक सर्वेक्षण 2077-78 अनुसार। ठिक छ ल। 48 नम्बरको प्रश्नमा जाउँ। पावस गीत नेपालको कुन क्षेत्रमा प्रचलित छ भनेको छ। जुन यो पावस भन्ने गीत छ त्यो नेपालको कुन क्षेत्रमा प्रचलित छ त? यो पावस भन्ने गीत कमा छ उपत्यका, खमा मिथिला, गमा हिमाली, घमा सुदूरपश्चिम। फेरि सुन्नुहोस्, पावस गीत नेपालको कुन क्षेत्रमा प्रचलित छ? कमा उपत्यका, खमा मिथिला, गमा हिमाली, घमा सुदूरपश्चिम। त कुन क्षेत्रमा पावस गीत चाहिँ प्रचलित छ? नेपालको कुन क्षेत्र? उपत्यका क्षेत्र है। नेपालको उपत्यका क्षेत्रमा चाहिँ यो पावस भन्ने गीत प्रचलित छ है। पावस भन्ने गीत नेपालको उपत्यका क्षेत्रमा प्रचलित छ। उपत्यका भनेको के हो त? जुन तपाईँले भन्नुहुन्छ नि काठमाडौँ भ्याली, अङ्ग्रेजीमा भ्याली भनिन्छ उपत्यकालाई। भनेको चारैतिरवटा डाँडा बिचमा एउटा खाल्डो जस्तो भएको जुन संरचना छ, जुन भूभाग छ, त्यसलाई हामी भन्छौँ उपत्यका। त यो पावस भन्ने गीत नेपालको उपत्यका क्षेत्रमा चाहिँ एकदमै प्रचलित छ। त्यस्तै गरिकन अर्को प्रश्नमा जाउँ। जाखिरा ताल कपिलवस्तु जिल्लामा पर्दछ भने सुरमा सरोवर कुन जिल्लामा पर्दछ भनेर भनेको छ। जुन जाखिरा भन्ने ताल छ त्यो कपिलवस्तु जिल्लामा पर्दछ है। ल फेरि सुन्नुहोस् त, जाखिरा ताल कपिलवस्तु जिल्लामा पर्दछ भने सुरमा सरोवर कुन जिल्लामा पर्दछ भनेर भनेको छ। ल भन्नुहोस् त, सुरमा सरोवर कुन जिल्लामा पर्छ? सुरमा सरोवर भनेको चाहिँ बझाङ जिल्लामा पर्छ है। कुन जिल्लामा पर्छ?
बझाङ जिल्लामा पर्छ। याद राख्नुहोस्, यो सुर्मा सरोवर भनेको चाहिँ कस्तो खालको सरोवर हो भने यो आँखा जस्तो देखिन्छ, आँखाको आकार भएको यो सुर्मा सरोवर हो। कहिलेकाहीँ तपाईँलाई सोध्न सक्छ कि आँखाको आकार भएको चाहिँ सरोवर कुन हो भन्दा सुर्मा सरोवर है। र यो कुन जिल्लामा पर्छ त? बझाङमा पर्छ। यो जाकिरा भन्ने ताल कपिलवस्तु जिल्लामा पर्छ। अर्को चाहिँ जाखेरा भन्ने ताल छ, जखेरा भन्ने ताल छ है। त्यो जखेरा भन्ने ताल चाहिँ कुन जिल्लामा पर्छ? फेरि दाङमा पर्छ, कन्फ्युज नहुनु होला। दाङमा पर्ने कुन ताल हो? जखेरा है। दाङमा पर्ने तालको नाम हो जखेरा। र कपिलवस्तु जिल्लामा पर्ने ताल हो जाखिरा। कपिलवस्तुमा जाखिरा, दाङमा जखेरा। याद राख्नुहोस्। र यो प्रश्नले के भनिरहेछ? सुर्मा सरोवर कुन जिल्लामा पर्दछ भनेको छ। सुर्मा सरोवर त बझाङ जिल्लामा पर्दछ, यो हामीलाई थाहा छ। र सुर्मा सरोवर चाहिँ आँखाको जुन जस्तो आकार छ त्यो आकारको छ है सुर्मा सरोवर। तपाईँलाई कहिलेकाहीँ यो प्रश्न सोध्न सक्छ कि आँखा जस्तो आकारको कुन सरोवर छ भनेर। अब यहाँ हेर्नुहोस्, यहाँ हाम्रो अछाममा कुन कुन तालहरू रहेको छ, कस्ता कस्ता सरोवरहरू रहेका छन्, कस्ता कस्ता दहहरू छन् हामीले हेरौँ है त। त अछाममा जिगाले भन्ने ताल छ। कुन ताल छ अरे? जिगाले भन्ने ताल। याद राख्नुहोस्, अछाममा जिगाले भन्ने ताल छ। त्यस्तै अर्को गाग्रो भन्ने पनि ताल छ है। गाग्रो ताल पनि अछाममै छ। त्यस्तै रामरोशन दह, रामरोशन दह पनि असममा छ है, अछाममा रामरोशन दह। त्यस्तै गरिकन डडेलधुरामा अली भन्ने ताल पर्छ। अली ताल चाहिँ डडेलधुरामा छ। बाजुरामा कुन ताल छ? छेदे भन्ने ताल छ है। छेदे भन्ने दह चाहिँ बाजुरामा छ। त्यस्तै बुढी नन्दी भन्ने ताल पनि, बुढी नन्द होइन, बुढी नन्द भन्ने ताल पनि बाजुरामा छ। यो अछाम, डडेलधुरा र बाजुरामा भएका तालहरू हो। र बझाङमा कुन छ अरे? सुर्मा सरोवर छ जुन आँखा जस्तो देखिन्छ, आँखा आकारको छ। ल अब अन्तिम प्रश्नमा हामी आइसकेका छौँ। अन्तिम प्रश्न छ 50 नम्बरको प्रश्न। लुसाका कुन देशको राजधानी सहर हो भनेको छ। जुन यो लुसाका भन्ने सहर छ होइन, यो राजधानी हो अरे। कुन देशको राजधानी हो त यो लुसाका? यहाँ हामीलाई उयो दिएको छ, अप्सन दिएको छ, विकल्प दिएको छ। कमा जाम्बिया, खमा पेरु, गमा जिम्बाब्वे, घमा नामिबिया। लुसाका कुन देशको राजधानी सहर हो? ल भन्नुहोस् त। लुसाका भनेको चाहिँ जाम्बिया है। के को अरे? क नम्बरको विकल्प जाम्बिया भन्ने देशको चाहिँ के हो? यो राजधानी हो लुसाका। के हो अरे? लुसाका। ल त यो पेरु देशको राजधानी के हो थाहा छ तपाईँलाई? पेरुको राजधानी हो लिमा। जिम्बाब्वेको राजधानी के हो? जिम्बाब्वेको राजधानी हो हरारे। के हो अरे? जिम्बाब्वेको राजधानी हरारे। र नामिबियाको राजधानी के हो? विन्डहक। के हो अरे? विन्डहक। अङ्ग्रेजी नाम हो विन्डहक यसरी। ल त लुसाका भन्ने जुन राजधानी छ त्यो कुन देशको हो? जाम्बियाको हो। पेरुको राजधानी के रहेछ? लिमा रहेछ। जिम्बाब्वेको राजधानी हरारे रहेछ। नामिबियाको विन्डहक। याद राख्नुहोस्, जिम्बाब्वे र जाम्बिया भनेको बेग्ला बेग्लै देश हो। जाम्बियाको राजधानी लुसाका, जिम्बाब्वेको राजधानी हरारे है। ल अनि अब हाम्रो 50वटा प्रश्न सकिसकेको छ। त तपाईँहरूको ज्ञानको निम्ति चाहिँ तपाईँहरूले के गर्नु भन्दाखेरि तपाईँहरूलाई जुन समसामयिक विषयवस्तुहरू हुन्छन् होइन, त्यो 3 महिना तपाईँको जुन परीक्षा हुन्छ, परीक्षाको 3 महिना 4 महिनासम्मका जुन अगाडि घटेका घटनाहरू हुन्छन्, समसामयिक घटनाहरू, त्यसको बारेमा सोध्ने गर्दछ। त तपाईँले जुन यो एमसिसीको कुरा छ, अहिले नेपालमा एमसिसीको चाहिँ दरो विरोध, एकदम धेरै विरोध चलिरहेको छ। हिजो भर्खर एमसिसी पास भयो भन्ने कुरा चाहिँ आएको छ। त एमसिसी भनेको के हो? एमसिसी कहिले पास भयो? एमसिसी पास गर्दा को प्रधानमन्त्री हुनुहुन्थ्यो? कतिवटा सांसदहरूले पास गरे होइन? यस्ता जुन प्रश्नहरू छन्, यी प्रश्नहरूको उत्तर तपाईँहरूले खोजेर राख्नु होला, पढ्नु होला है त। यो तपाईँहरूको जानकारीको लागि मैले भनिदिएको छु। र तपाईँहरूलाई अब यो यदि भिडियो हेर्न पनि अल्छी लाग्छ भने हामीले यो शिक्षक सेवा आयोगको चाहिँ पोडकास्ट पनि बनाएका छौँ, अडियो मात्रै। तपाईँहरूले युट्युबमा नेपाल अनलाइन स्कुलमा जानुहोस् र त्यहाँ
पोडकास्ट भनेर सर्च गर्नु होला, तपाईँहरूले भेट्टाउनुहुन्छ है। त्यो पोडकास्टहरू चाहिँ अल्छी लागेको बेलामा अब काम गर्दै पनि सुन्दा भयो, गाडीमा कतै जाँदाखेरि पनि सुन्दा भयो होइन। अल्छी लागेको छ भन्दै पनि, अब पढ्न अल्छी लागेको छ भने पनि सुनेर चाहिँ मजाले तपाईँहरूले ज्ञान लिन सक्नुहुन्छ है त। र हाम्रो यो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गरेर नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला भनेर विनम्र अनुरोध गर्दै म आज हजुरहरूबाट बिदा लिन चाहन्छु। तर जानुभन्दा अगाडि म तपाईँहरूलाई एउटा नम्बर दिन्छु। यो नम्बर 9845955895 9849595895 हो। तपाईँहरूलाई केही समस्या आइपर्यो, केही जिज्ञासा आएको छ, नेपाल अनलाइन स्कुलको बारेमा केही जानकारी चाहिएको छ भने यो नम्बरको भाइबर, टेलिग्राम र व्हाट्सएपमा हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। साथसाथै हामीलाई टिकटकमा, फेसबुकमा, ट्विटर अनि इन्स्टाग्राममा पनि तपाईँहरूले फलो गर्न सक्नुहुन्छ। त्यहाँ पनि हामीले चाहिँ भिडियोहरू हालेका छौँ है। त्यहाँ टिकटकमा, फेसबुकमा, ट्विटर अनि इन्स्टाग्राममा पनि तपाईँहरूले हामीलाई फलो गरेर हामीले हालेका जुन यो शिक्षक सेवा आयोग, लोकसेवा आयोगका भिडियोहरू तपाईँहरूले हेर्न सक्नुहुनेछ। र तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद छ। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।